गुड मर्निङ स्टुडेन्ट्स। आजको फेरि यो मेरो तेस्रो क्लासमा म सम्पूर्ण विद्यार्थीहरूलाई यो अनलाइन क्लासेसमा स्वागत जनाउन चाहन्छु। र हामी पढ्दै थियौँ हिस्ट्री च्याप्टर 2। अस्तिको हाम्रो लास्ट क्लासमा 19th सेन्चुरी बेङ्गाल एजुकेसनल रिफर्म्स भनेर अस्ति हामी पढ्यौँ र त्यसकै कन्टिन्युएसन आज म फेरि पढाउन लागिरहेको छु। र विशेष गरेर अस्ति हामीले पढेको थियौँ कि इन्ट्रोडक्सन अफ इङ्ग्लिस एजुकेसन इन बेङ्गाल, 19th सेन्चुरी बेङ्गालमा कस्तो रिफर्म्स एजुकेसनको क्षेत्रमा, शिक्षाको क्षेत्रमा कस्तो प्रकारको रिफर्म्सहरू ल्याए त। Important reforms were introduced by the Britishers or British officials as well as Indian intellectuals, especially from Bengali intellectuals. They try to bring some sort of reforms in the field of education with the collaboration of the British government. The government सँगसँगै British government सँगसँगै बेङ्गोली इन्टेलेक्चुअल्सले बङ्गालमा एजुकेसनल रिफर्म्स ल्याउनुपर्छ भनेर रिफर्म्स मुभमेन्ट सुरु गरे। र त्यसकै सन्दर्भमा हेर्नु भने यस्तै हामीले पढेको थियौँ कि कस्तो प्रकारको एजुकेसन रिफर्म्स ल्याउनुपर्छ भन्ने विषयमा इङ्ग्लिस अफिसियल्सहरूमा धेरै विवादहरू भयो। त्यो विवादमध्ये कन्ट्रोभर्सी भयो। त्यो कन्ट्रोभर्सीमध्ये एङ्ग्लिसिस्ट ओरिएन्टलिस्ट कन्ट्रोभर्सी, पछि गएर इभेन्जेलिस्टहरू आए। रिक्यापिचुलेसन अफ द लास्ट क्लास त्यो हामीले पढ्यौँ। र 1835 मा म्याक्युले मिनट स्टार्ट भयो, ल्याए लर्ड म्याक्युले जसले चाहिँ जुन मिनटलाई लर्ड विलियम बेन्टिङ द देन गभर्नर जनरल अफ बेङ्गल उनले फाइनलाइज गरे। र के गरे, कस्तो गरे भन्दा चाहिँ अस्ति हामीले त्यो कुराहरू हामी पढिसकेको छौँ। 1835 को लर्ड म्याक्युले मिनट भेरी इम्पोर्टेन्ट। त्यसरी नै अब 1854 with the efforts of the Bengali intellectuals like Raja Ram Mohan Roy, Raja Kanta Dev, ईश्वरचन्द्र विद्यासागर को एफोर्ट्समा, उहाँहरूको प्रयासमा एजुकेसनको क्षेत्रमा इङ्ग्लिस एजुकेसन इन्डियामा इन्ट्रोड्युस गर्नुपर्छ, स्पेसली बङ्गालमा इन्ट्रोड्युस गर्नुपर्छ भनेर आवाजहरू उठाए। र त्यो रिफर्म्समा हेर्दाखेरि तीनटा प्रेसिडेन्सिज थियो। कलकत्ता प्रोभिन्स प्रेसिडेन्सी, बम्बे एन्ड मेड्रास प्रेसिडेन्सिज, 3 प्रेसिडेन्सिज वेयर देयर। र त्यो प्रेसिडेन्सिज मध्येमा सबभन्दा ऱ्यापिड ग्रोथ अफ इङ्ग्लिस एजुकेसन चाहिँ बङ्गालमा भयो। इट वाज अनप्रेसिडेन्टेड ग्रोथ भएको थियो बङ्गालमा। वेयरएज मेड्रास र बम्बे प्रेसिडेन्सीमा हेर्नु भने एकदमै स्लो थियो। र किन भयो भन्दा चाहिँ अस्ति हामीले पढ्यौँ, यो बेङ्गोली इन्टेलेक्चुअल्स, बेङ्गोली सोसाइटी एकदमै अवेर थियो, कन्सियस थियो। त्यसले गर्दा बङ्गालमा यो इङ्ग्लिस एजुकेसन एकदमै ऱ्यापिडली ग्रोथ भएर गयो। र यो सँगसँगै मेनी स्कुल्स एन्ड कलेजेस वर इस्टाब्लिस्ड साइड बाई साइड एन्ड एट द सेम टाइम युनिभर्सिटिज वर इस्टाब्लिस्ड। अब हामी आउँदैछौँ 1835 म्याक्युले मिनट पछि अर्को डिस्प्याच जसलाई भन्छौँ हामी चार्ल्स वुड, द देन सेक्रेटरी अफ स्टेट फर इन्डिया, चार्ल्स वुड, ब्रिटिस इन्डिया, उनले एउटा डिस्प्याच एजुकेसनको क्षेत्रमा ल्याउने गरे जसलाई भन्छौँ हामी वुड्स डिस्प्याच अफ 1854। र अस्ति हामीले यो विषयमा हामीले पढ्यौँ कि ब्रिटिसहरू अङ्ग्रेजहरू चाहिँ रियली इन्ट्रेस्टेड थिए त इन्डियामा एजुकेसन
सिस्टम इन्ट्रोड्युस गर्नुपर्छ भनेर तिनीहरू एकदमै इन्ट्रेस्टेड थिए त भन्दाखेरि चाहिँ खालि तिनीहरूको एउटा फर्स्टमा चाहिँ तिनीहरूको एउटा मोटिभ थियो। एउटा मोटिभ चाहिँ के थियो भन्दा चाहिँ खालि हायर एजुकेसनलाई मात्रै तिनीहरूले प्रिफरेन्स दिने काम गरे सुरुमा। किन भन्दा चाहिँ खालि तिनीहरूलाई चाहिँ टु रन देयर अफिसेस, इङ्ग्लिस नोइङ पिपल, जसले इङ्ग्लिस लेख्नु पढ्नु जान्दछ उनीहरूलाई चाहिँ हामी के दिन्छौँ, इम्प्लोइमेन्ट दिन्छौँ, मोर विल प्रोभाइड मोर जब्स भनेर जब भने त्यसपछि बङ्गालमा इङ्ग्लिस एजुकेसनको लागि पढ्नुको लागि धेरै होडबाजीहरू सुरु भयो। के को लागि भन्दा चाहिँ खालि तिनीहरूलाई जबहरू पाउनुको लागि, इम्प्लोइमेन्टको लागि, इम्प्लोइमेन्ट अपर्च्युनिटीको लागि यिनीहरूले अब गरे। किन भन्दा चाहिँ उनीहरूको अफिसहरू चलाउँथ्यो, क्लर्क्सहरू बनाउनु थियो, त्यसले गर्दा चाहिँ फ्यु पिपल्स वेयर बेनिफिटेड फ्रम द इङ्ग्लिस एजुकेसन्स। र पछि गएर चार्ल्स वुड डिस्प्याच आयो। चार्ल्स वुड डिस्प्याच यो चाहिँ यसलाई भन्छौँ हामी म्याग्ना कार्टा भनेर भन्छौँ अफ इङ्ग्लिस एजुकेसन, म्याग्ना कार्टा अफ इङ्ग्लिस एजुकेसन इन इन्डिया। चार्ल्स वुडले एउटा प्रपोजल ल्याए। त्यो प्रपोजल अनुसार चाहिँ के भयो भन्दा चाहिँ अब उता चाहिँ दुइटै इङ्ग्लिस एजुकेसन सँगसँगै इन्डियाको जुन चाहिँ एजुकेसनको जुन सिस्टम छ त्यो दुइटै सिस्टमलाई चाहिँ साइड बाई साइड एकैसाथ अगाडि बढाएर लानुपर्छ भनेर प्रपोजल ल्याए वुड डिस्प्याचले। चार्ल्स वुड, जसको नाम हो चार्ल्स वुड, उनी चाहिँ को थिए भन्दा चाहिँ द देन सेक्रेटरी अफ स्टेट फर इन्डिया, ब्रिटिस इन्डिया थिए। बुझेछन् है? र त्यसले गर्दा चाहिँ यो तिमीहरूले नानीले याद गर्नु पऱ्यो, यो म्याग्ना कार्टा चार्ल्स वुड डिस्प्याच हुन्छ, यसलाई चाहिँ भन्छ हामी म्याग्ना कार्टा अफ इङ्ग्लिस एजुकेसन इन इन्डिया। यसलाई चाहिँ इम्पोर्टेन्ट एउटा डिसिसनहरू यहाँनिर लिएको थियो र उनले एउटा प्रपोजल बनाए। त्यो प्रपोजल प्लेस गरे गभर्मेन्टलाई कि इङ्ग्लिस एजुकेसन सँगसँगै इन्डियाको जुन चाहिँ एजुकेसन छ त्यो एजुकेसन लर्निङ छ त्यसलाई पनि अगाडि साइड बाई साइड अगाडि बढाएर लानुपर्छ भनेर एउटा प्रपोजल ल्याउने काम गरे। ठिक छ। जाँदा अब के भयो भन्दा 1854 योभन्दा अगाडि नै जस्तो 1823 मा एउटा इम्पोर्टेन्ट स्टेप लिएको थियो। त्यो स्टेपमा पनि के इन्सिस्ट गरिएको थियो भन्दा चाहिँ यो एजुकेसन चाहिँ अझै ब्रड हुनुपर्छ भनेर यहाँनिर 1823 मा पनि जस्तो डेभिड हियरले लिएका थिए। त्यसै गरी यो चार्ल्स वुडले जुन चाहिँ 1854 मा एउटा लिए, यो चाहिँ एउटा कस्तो, इट वाज अ कम्प्रिहेन्सिभ एजुकेसनल पोलिसी, कम्प्लिट एउटा अन्डरस्ट्यान्डिङ, एउटा राम्रो एउटा ब्रड टाइपको एजुकेसन इन्डियामा इन्ट्रोड्युस गर्ने काम गरे चार्ल्स वुडले। जसले गर्दा चाहिँ मिडियम अफ इन्स्ट्रक्सन के हुनुपर्छ, इङ्ग्लिस हुनुपर्छ एउटा, अर्को चाहिँ के हुनुपर्छ, इन्डियाको ल्याङ्ग्वेजमा पनि के गर्नु सकिन्छ, मान्छेलाई एडुकेट गर्नु सकिन्छ, शिक्षा प्रदान गर्न सकिन्छ भनेर चाहिँ इन्डियाको ल्याङ्ग्वेज एज वेल एज इङ्ग्लिस ल्याङ्ग्वेजलाई पनि दुईटालाई अगाडि ल्याउने काम गरे। र यसलाई भन्छौँ हामी म्याग्ना कार्टा भन्छौँ। एउटा वाइड, एउटा फार एउटा उयो थियो, प्रकारको एउटा उयो थियो, एउटा ब्रड टाइपको एजुकेसन पोलिसी इन्ट्रोड्युस गरेका थिए चार्ल्स वुडले। यसलाई भन्छौँ हामी वुड डिस्प्याच अफ 1854। ओके, 1854 जसै गरी अब त्यस्तो हुँदा के भयो भन्दा मेनी कलेजेस वेयर स्ट्याब्लिस्ड। जस्तो 1800 AD मा फोर्ट विलियम कलेज खोल्यो, फोर्ट विलियम कलेज। त्यसै गरी 1823 1823
मा इस्टाब्लिसमेन्ट अफ संस्कृत कलेज खोलियो, संस्कृत कलेज 1817 इस्टाब्लिसमेन्ट अफ हिन्दू कलेज यसरी वान आफ्टर एनोदर एकपछि अर्को गर्दै इन्डियामा अब धेरै प्रकारको कलेजहरू स्कुलहरू खोलिन थाल्यो। र हामीले एउटा कुरा चाहिँ के याद गर्नुपर्छ भन्दा चाहिँ कि ब्रिटिसहरूको जुन चाहिँ एजुकेसन जुन सिस्टम थियो त्यो सिस्टम इन्ट्रोड्युस गरे के को लागि गरे उनीहरूको आफ्नो एउटा स्वार्थ थियो, आफ्नो सेल्फ एउटा इन्ट्रेस्ट थियो। पछि गएर अब के भन्दा चाहिँ हायर एजुकेसनलाई मात्रै उनीहरूले इम्पोर्टेन्स दिए। किन भन्दा चाहिँ हायर एजुकेसनलाई मात्रै किन इम्पोर्टेन्स दिए भन्दा चाहिँ कि प्राइमेरी एजुकेसन्स वर नेग्लेक्टेड टिल 1854। प्राइमेरी एजुकेसन छ, प्राइमेरी स्कुल छ, त्यो स्कुल्सलाई एकदमै नेग्लेक्ट गरे र पछि गएर एउटा थ्योरी निकालियो। त्यो थ्योरीले भन्छ डाउनवर्ड फिल्ट्रेसन थ्योरी, डाउनवर्ड फिल्ट्रेसन थ्योरी। एज पर द थ्योरी डाउनवर्ड फिल्ट्रेसन थ्योरी, यो थ्योरीले के भन्छ भन्दा चाहिँ फिल्ट्रेसन थ्योरीले के भन्छ, डाउनवर्ड फिल्ट्रेसन थ्योरीले के भन्छ चाहिँ कि एजुकेसन चाहिँ टप टु बटम हायर क्लास अफ पिपल टु द लोवर क्लास अफ पिपलसम्म हुनुपर्छ। माथिको तहको मान्छेदेखि लिएर तल्लो तहको मान्छेहरूसम्म सबैले के गर्नुपर्छ, एजुकेसन पाउनुपर्छ भनेर एउटा थ्योरी निकाल्यो, जुन थ्योरीलाई एजुकेसनमा भनिन्छ डाउनवर्ड फिल्ट्रेसन थ्योरी इन द हिस्ट्री अफ ब्रिटिस एजुकेसन इन इन्डिया। यसलाई भन्छ हामी डाउनवर्ड फिल्ट्रेसन थ्योरी। त्यसले गर्दा यो चार्ल्स वुड जुन चाहिँ छ, वुड डिस्प्याच उनले पनि के रिकमेन्ड गरेका थिए भन्दा चाहिँ अब यो प्राइमेरी जुन चाहिँ एजुकेसन छ त्यो प्राइमेरी एजुकेसनलाई पनि इम्फासिस दिनुपर्छ, जोड दिनुपर्छ, इम्पोर्टेन्स दिनुपर्छ भनेर चार्ल्स वुडले पनि आफ्नो यो एजुकेसनको जुन चाहिँ एउटा डिस्प्याच छ त्यो डिस्प्याचमा उनले पनि जोड दिएका थिए। र त्यसले गर्दा चाहिँ अब यो प्राइमेरी जुन चाहिँ एजुकेसन छ त्यो प्राइमेरी एजुकेसनलाई यहाँनिर समावेश गरियो। टिल 1854सम्म चाहिँ हामीले हेऱ्यौँ भने प्राइमेरी एजुकेसनलाई कुनै इम्पोर्टेन्स दिएको थिएन, खालि हायर एजुकेसनलाई मात्रै दियो। त्यसले गर्दा चाहिँ वुड डिस्प्याच यस्तो खालको एउटा एजुकेसनल रिफर्म्स हो जुन रिफर्म्सले चाहिँ प्राइमेरी एजुकेसन सँगसँगै हायर एजुकेसन सँगसँगै प्राइमेरी एजुकेसनलाई पनि इम्पोर्टेन्स दिनुपर्छ भनेर त्यहाँनिर समावेश गरियो। त्यसले गर्दा यो चाहिँ यसलाई भन्छ हामी म्याग्ना कार्टा अफ इङ्ग्लिस एजुकेसन इन इन्डिया भनेर भनिन्छ। र यसरी अब हामीले एजुकेसन रिफर्म्स पढ्यौँ, जस्तो डेभिड हियर इङ्ग्लिसम्यान डेभिड हियर। अर्को आयो अर्को एकजना एडुकेसनिस्ट, ब्रिटिस एजुकेसनिस्ट लाइक ड्रिङ्क वाटर, किताबमा छ, किताबमा तपाईँहरूले किताबमा भेट्नु सक्नुहुन्छ ड्रिङ्क वाटर बेथुन। He opened many girls colleges, girls schools with the support of ईश्वरचन्द्र विद्यासागर। यो ईश्वरचन्द्र विद्यासागरको सपोर्ट लिएर ड्रिङ्क वाटर बेथुनले many girls schools were opened, like in 1849 girls school, 1849 मा girls schools with the help of ईश्वरचन्द्र विद्यासागर, many girls schools, Hindu girls colleges. He also founded Hindu girls colleges, त्यसले गर्दा अब यो के भन्दा यो सबै कुराहरू तिमीले किताबमा यो अनलाइन क्लास सँगसँगै किताब ओपन गरेर नोट गर्दै गयो भनेदेखि यु विल गेट एभ्रिथिङ इन योर बुक। त्यसले गर्दा चाहिँ तिमीहरू यो अनलाइन क्लास हेर्दाखेरि किताब लिएर मजाले किताब हेर्दै यो अनलाइन क्लास पनि तिमीले सुन्यौ भने
त्यसले चाहिँ तिमीहरू नानीहरूलाई एकदमै यो फाइदाजनक हुन्छ, तिमीहरूले बुझ्नु एकदमै सजिलो हुन्छ र त्यसले गर्दा चाहिँ ड्रिङ्क वाटर बेथुन। अब इन्डियन साइडबाट के कसले गर्यो त भन्दा चाहिँ राजा, अस्ति मैले भने राजा राममोहन रोय, जसलाई भन्छौँ हामी फर्स्ट मोडर्न म्यान अफ इन्डिया। राजा राममोहन रोय फर्स्ट मोडर्न म्यान अफ इन्डिया, हि वाज द फर्स्ट। किन भन्ने उनलाई भन्दा चाहिँ मैले अस्ति यो कुराहरू भनिसकेको छु। त्यसै गरिकन राधाकान्त देव जसले राजा राधाकान्त देव जो एउटा बङ्गालको एकदमै कस्तो कन्जर्भेटिभ्स थिए, बेङ्गोली, जसले चाहिँ अब हिन्दुइजमलाई बचाउनुपर्छ भन्ने पक्षमा थिए। र उनले पनि अब के गरे भन्दा चाहिँ यो स्कुलहरू खोल्नुको लागि धेरैवटा कामहरू गरे राधाकान्त देव। राजा राममोहन रोय पछाडि ईश्वरचन्द्र विद्यासागर फर्स्टमा आए, सेकेन्डमा आए राजा राममोहन रोय, अनि राधाकान्त देव जसले चाहिँ अब आफ्नो खर्चद्वारा नानीहरूलाई कतिवटा स्पोन्सर गर्नु थाले। र अर्को एकजना अझै इम्पोर्टेन्ट उयो थियो, जस्तो 1835 मा फाउन्डेसन अफ इन द इयर 1835 फाउन्डेसन अफ मेडिकल कलेज अब कोही बेला क्वेसन आउँछ कि मेडिकल कलेज कहिले सुरु भएको थियो, अथवा संस्कृत कलेज, व्हेन वाज द संस्कृत कलेज वाज एस्टाब्लिस्ड, अर व्हेन वाज द कलकत्ता मेडिकल कलेज वाज फाउन्डेड, कहिले भएको थियो। र आन्सर चाहिँ के हुन्छ भन्दा चाहिँ 1835। द फाउन्डेसन अफ कलकत्ता कलेज मेडिकल कलेज वाज इम्पोर्टेन्ट इन द हिस्ट्री अफ मेडिकल साइन्स इन इन्डिया। इन्डियामा मेडिकल साइन्स डेभलप भयो कहिले भन्दा चाहिँ आफ्टर द फाउन्डेसन अफ मेडिकल कलेज, कलकत्ता मेडिकल कलेज इन 1835। इट वाज अ भेरी सिग्निफिकेन्ट इभेन्ट इन द हिस्ट्री अफ मेडिकल साइन्स इन इन्डिया। इन्डियाको मेडिकल साइन्सको हिस्ट्रीमा यो मेडिकल कलेजको इस्टाब्लिसमेन्ट भयो 1835 मा। त्यो नै एउटा इम्पोर्टेन्ट सबैभन्दा मुख्य एउटा स्टेप थियो टुवर्ड्स द डेभलपमेन्ट अफ मेडिकल साइन्स इन इन्डिया। यो पनि कहाँबाट सुरु भयो भने कलकत्तामा मेडिकल कलेज सबभन्दा पहिला इन्डियाको कलकत्तामा बसेको थियो, इस्टाब्लिस भएको थियो 1835 मा। फाउन्डेसन जसलाई भन्छ हामी फाउन्डेसन अफ मेडिकल कलेज। त्यसले गर्दा चाहिँ एज यु नो द्याट जब हिस्ट्री हामी पढ्दाखेरि चाहिँ डेट इज भेरी इम्पोर्टेन्ट। यु सुड रिमेम्बर द डेट्स इन क्रोनोलोजिकल अर्डरमा डेट याद गर्नु पर्यो। इभेन्ट्स, नेम अफ द इभेन्ट्स, नेम अफ द ब्याटल्स, मान्छेको नाम, राजाको नाम, रुलरको नामदेखि लिएर एम्परर, इम्प्रेस, किङ्स, क्विन्स सबैको नाम याद गर्नुपर्छ। साथसाथै इयर इज भेरी इम्पोर्टेन्ट। विदाउट मेन्सनिङ इयर हिस्ट्री चाहिँ एउटा लाइक दन्ते कथा, फोकटेल हुन्छ। यो त एउटा फोकटेल टाइपको हुन्छ, दन्ते कथा जस्तो हुन्छ। त्यसले गर्दा डेट्स यु हेभ टु रिमेम्बर द डेट्स। So in this connection, the foundation of medical college in the year 1835 is very important event for the development of medical science. त्यो मेडिकल कलेज अब सुरु भयो 1835 मा। 35 मा सुरु भइसकेपछि अब यो राधाकान्त देवले के गरे भन्दा चाहिँ त्यो कलेज पढ्नुको लागि, बाहिर नानीहरू पठाउनुको लागि चाहिँ आफैले पनि उनले लिबरल्ली एकदमै उदारतापूर्वक उनले आफ्नो गोजीबाट पैसा खर्च गरेर त्यो नानीहरूलाई स्पोन्सर गर्नुको लागि हेल्प गरेका थिए राधाकान्त देवले। र उनी भन्थे कि इट इज द ड्युटी अफ द टिचर्स। टिचर्सले के गर्नु छ भने टिचर्स सुड इन्कल्केट द मोरल भ्याल्युज अमङ द स्टुडेन्ट्स। स्टुडेन्ट्सले पढ्नुपर्छ र मोरल जुन चाहिँ भ्याल्युज छ त्यो भ्याल्युज पनि पढाउनुपर्छ। त्यसले गर्दा चाहिँ टिचरको ड्युटी चाहिँ के हो भन्दा चाहिँ ती स्टुडेन्ट्सलाई चाहिँ मोरल भ्याल्युज पनि सिकाउनुपर्छ, नैतिक शिक्षा पनि प्रदान गर्नुपर्छ भन्ने गर्थे राधाकान्त देवले। ठिक छ। त्यसले गर्दा यो फाउन्डेसन अफ कलकत्ता मेडिकल कलेज इज भेरी इम्पोर्टेन्ट। त्यसले गर्दा चाहिँ मेडिकल साइन्स, सर्जरीको लागि, सर्जन्सको लागि
अब यहाँबाट कहाँ पठाउन थाल्यो, बाहिरपट्टि बाहिर देशहरूमा नानीहरू पठाउन थाल्यो र स्पेसली 14 to 20 इयर्स 14 to 20 इयर्सका युथ्सहरूलाई नानीहरूलाई 14 देखि 20 वर्षको नानीहरूले चाहिँ मेडिकल साइन्स पढ्नुपर्छ भनेर त्यो नानीहरूलाई एन्करेज गरियो। 14 to 20 इयर्सको युथ्सहरूलाई एन्करेज गरियो कि जति सक्दो चाहिँ यो मेडिकल साइन्समा वेस्टर्न मेडिकल साइन्समा एन्करेज गर्नु लागि चाहिँ 14 देखि 20 वर्षको नानीहरूलाई त्यहाँनिर एन्करेज गरियो र यो भयो 1835 मेडिकल कलेज। र नेक्स्ट अब हामी आउँदैछौँ चार्टर एक्ट अफ वुड डिस्प्याच अफ 1854। यो 1854 को वुड डिस्प्याचले के गर्यो भने चाहिँ यो चाहिँ एउटा ब्रड टाइप अफ एजुकेसन सिस्टम इन्ट्रोड्युस गरे चार्ल्स वुडले। जसलाई भन्छौँ हामी वुड्स डिस्प्याच चार्ल्स वुड वुड डिस्प्याच उनले के रिकमेन्ड गर्यो चाहिँ एउटा ब्रड टाइप अफ एजुकेसन्स फ्रम हायर लेभल टु लोवर लेभलसम्म, हायर एजुकेसनदेखि लिएर प्राइमेरी एजुकेसनलाई पनि उनले त्यतिकै प्राथमिकता दिएका थिए भन्ने पढ्छौँ हामी। ओके, वुड डिस्प्याचमा के गर्यो, के रिकमेन्ड गर्यो भन्दा चाहिँ he recommended the establishment of Charles Wood recommended the establishment of universities, establishment of गभर्मेन्टले एउटा प्रपोजल पठाए चार्ल्स वुडले र एज पर द प्रपोजल अफ the Charles Wood dispatch, government recommended the establishment of universities in 3 presidencies. So in 1857, with the recommendation of the Wood dispatch, in 1857, 3 universities were established in Kolkata, Bombay and Madras. 3 presidencies were established. In Kolkata, Bombay and Madras. 1857 र कोलकाता युनिभर्सिटी जब स्ट्याब्लिस भयो 1857 मा, यसको चान्सलर युनिभर्सिटीको हेड चान्सलर भए, भाइस चान्सलर अनि सिनेट SENAT सिनेट, भिसी हामी भन्छौँ भाइस चान्सलर, हामी भन्छौँ भिसी, अर्को चाहिँ भन्छौँ हामी चान्सेलर, भाइस चान्सेलर एन्ड सिनेट थियो। चान्सेलर हेड को थियो त कलकत्ता युनिभर्सिटीको हेड भन्दा चाहिँ त्यतिखेरको लर्ड क्यानिङ, फर्स्ट Viceroy of British India, Lord Canning became the first chancellor of Calcutta University. उनको एब्सेन्समा अर्को भिसी थिए भाइस चान्सेलर, उनले रन गर्थे। अनि सिनेट चाहिँ के थियो, ओभरअल म्यानेजमेन्ट युनिभर्सिटीको सिलेबस फ्रेम गर्नुदेखि लिएर त्यहाँको फन्डिङदेखि लिएर सबै म्यानेज चाहिँ कसले गर्थ्यो भन्दा सिनेटले गर्थ्यो। त्यसले गर्दा चाहिँ यो वुड डिस्प्याचले यो चान्सेलर, भाइस चान्सेलर र सिनेटलाई मिलाएर यो युनिभर्सिटीमा ओभरअल एडमिनिस्ट्रेसन, त्यसले गर्दा कलकत्ता युनिभर्सिटी सुरु भयो 1857। साथसाथै बम्बेमा पनि खोलियो अनि मेड्रासमा पनि खोलियो, 3टामा खोलियो। यो कसको रिकमेन्डेसन हुँदै चाहिँ चार्ल्स वुडको रिकमेन्डेसन थियो। त्यसले गर्दा अब हामीले के हेर्दैछौँ भन्दा चाहिँ यो कलकत्ता जुन चाहिँ युनिभर्सिटी छ, बम्बे युनिभर्सिटी हामी अहिले पढेको छौँ किन यो सिलेबसमा छैन, त्यसले गर्दा कलकत्ता युनिभर्सिटी के विषयमा हामी पढ्दैछौँ। र कलकत्ता युनिभर्सिटीमा अब त्यहाँनिर साइन्सको पढाइहरू सुरु हुन थाल्यो, स्पेसली मेडिकल साइन्सहरू सुरु भयो त्यहाँनिर पढाइहरू, धेरैजना ग्रेजुएट्सहरू त्यहाँबाट निस्किन थाले। र फर्स्ट ग्रेजुएट्स को थिए त कलकत्ता युनिभर्सिटीको फर्स्ट ग्रेजुएट चाहिँ को थियो भन्दा चाहिँ बङ्किमचन्द्र च्याटर्जी
हामी भन्छौँ बंकिम चन्द्र च्याटर्जी। चट्टोपाध्याय पनि भन्छौँ हामी, च्याटर्जी अथवा चट्टोपाध्याय अथवा फर्स्ट मेलबाट फर्स्ट ग्रेजुएट्स अफ कलकत्ता युनिभर्सिटी वाज बंकिम चन्द्र च्याटर्जी। बंकिम चन्द्र च्याटर्जी। त्यस्तै फिमेलबाट को भएको थिइन् भन्दा चाहिँ कुमुदिनी गाङ्गुली। सी वाज द फर्स्ट वुमन ग्रेजुएट्स अफ कलकत्ता युनिभर्सिटी। फर्स्ट ग्रेजुएट, फिमेल ग्रेजुएट्स अफ कलकत्ता युनिभर्सिटी कुमुदिनी गाङ्गुली एन्ड फर्स्ट म्यान बंकिम चन्द्र च्याटर्जी, फर्स्ट ग्रेजुएट्स। त्यसले गर्दा अब यहीँदेखि सुरु हुँदै गयो अब मेडिकल साइन्स अथवा हायर स्टडिज यहाँबाट सुरु हुँदै गयो। र यो जुन चाहिँ च्याप्टर छ यो च्याप्टरमा क्लास 9 को जुन सिलेबस 10 को जुन चाहिँ सिलेबस छ त्यो सिलेबसमा चाहिँ खालि एजुकेसनल रिफर्म्स बेङ्गल मात्रै छ। त्यसले गर्दा चाहिँ हामी खालि बङ्गाललाई मात्रै फोकस गर्दैछौँ, हामी बङ्गालभित्र मात्रै हामी को कुरा हामी गर्दैछौँ। त्यसले गर्दा यो 1854 सायद यतिसम्म मात्रै च्याप्टरमा छ। पछि गएर धेरैवटा कमिसनहरू बस्यो जुन कमिसनले चाहिँ प्रिभियस कमिसनको डिफेक्ट्सलाई रेक्टिफाई गर्ने काम गर्यो। जस्तो हन्टर कमिसन, यो चार्ल्स वुड जुन चाहिँ कमिसन छ यो डिस्प्याच छ, वुड डिस्प्याच। यो वुड डिस्प्याच पछि एउटा कमिसन बस्यो जसलाई भन्छौँ हामी हन्टर कमिसन। हन्टर कमिसन वाज हन्टर कमिसन अफ 1882 हन्टर कमिसन अफ 1882 यो बस्यो। र यो त अब अहिले यो सिलेबसमा यो यहाँसम्म हामी पुग्दैनौँ, खालि हामी पुग्छौँ अप टु चार्ल्स वुड डिस्प्याच अफ 1854 सम्म हामी पुग्छौँ। त्यसले त ओभरअलमा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ मेडिकल साइन्सदेखि लिएर वेस्टर्न लिटरेचर, वेस्टर्न लर्निङ, वेस्टर्न आर्ट्स, फिलोसफी सबै प्रकारको पढाइहरू त्यहाँनिर अब बङ्गालमा सुरु भयो। र विशेष गरेर ब्रिटिसहरूले चाहिँ प्राथमिकता दिएका थिए हायर एजुकेसनको लागि, खालि हायर एजुकेसन, जसले गर्दा चाहिँ उनीहरूलाई फाइदा बेसीभन्दा बेसी फाइदा थियो। र अर्को कुरा के थियो भन्दा हायर एजुकेसन जसले बेङ्गली सोसाइटीमा हायर क्लास जुन चाहिँ पिपल छ उनीहरूले आफ्नो एजुकेसन लिइसकेपछि त्यहीँबाट नै लोवर क्लास पिपललाई उनीहरूले नै आफै के गर्छन्, उनीहरूले आफै इम्पार्ट गर्छन् एजुकेसन भन्ने हिसाबले हायर एजुकेसनलाई त्यहाँनिर फर्स्टमा प्राथमिकता दिएको थियो भनेर पनि भनिन्छ। त्यसले गर्दा अब हामी कन्क्लुजनमा हामी आउँदैछौँ कि 19th century बेङ्गालको एजुकेसन रिफर्म्स वेयर इन्ट्रोड्युस्ड बाई ब्रिटिस गभर्मेन्ट एज वेल एज द Bengali intellectuals, with the collaboration of Bengali intellectuals and the British officials. यिनको जोइन्ट भेन्चरमा बङ्गालमा शैक्षिक सुधारहरू ल्याउने काम भयो, जसले गर्दा मेडिकल साइन्स चाहिँ 1835 देखि इन्डियामा अथवा बङ्गालमा पढाउन थालियो। र यहाँबाट मान्छेहरू बाहिरको मान्छेहरूसँग कन्ट्याक्टमा रहेर यहाँबाट युथ्सहरूलाई पठाउने काम गरिन्थ्यो, जहाँबाट उनीहरू डक्टर तयार भएर आउँथे, आएर यहाँनिर प्र्याक्टिसहरू गर्थे। र यसरी यो एजुकेसन रिफर्म्समा अब हामी एउटा कन्क्लुजनमा आयौँ। कसरी आयौँ, कस्तो हिसाबले आयौँ भन्दा चाहिँ 19th century बेङ्गाल एजुकेसन रिफर्म्स चाहिँ एकदमै अनप्रेसिडेन्टेड थियो कम्पेयर टु अदर provinces or other presidencies like Bombay and Madras मा जस्तो चाहिँ त्यो चाहिँ एकदमै स्लो थियो। एजुकेसनल जुन चाहिँ प्रोसेस छ त्यो रिफर्म छ, त्यो रिफर्म चाहिँ भयो तर धेरै स्लोमा थियो। तर बङ्गालमा चाहिँ एकदमै अनप्रेसिडेन्टेड थियो भनेको चाहिँ एकदमै फास्ट एउटा के थियो रिफर्म्स आयो, जसले गर्दा चाहिँ बेङ्गल चाहिँ सबै प्रकारले बेङ्गल चाहिँ अब सबैको क्षेत्रको निम्ति बङ्गाल अब तयार भयो। वेदर इन द फिल्ड अफ एजुकेसन भयो, इन द फिल्ड अफ सोसियल रिफर्म्स मुभमेन्ट भयो, रिलिजियस रिफर्म्स मुभमेन्ट भयो,
अदर मुभमेन्ट्स को लागि बङ्गाल एकदमै 19th सेन्चुरीमा बङ्गाल प्राय रेडी भइसकेको थियो र त्यसले गर्दा चाहिँ एजुकेसन रिफर्म्स इज भेरी इम्पोर्टेन्ट र खालि हामी चाहिँ कति सम्म मात्रै जान्छौँ भन्दा चाहिँ वुड डिस्प्याच अफ 1854 त्यहाँदेखि यता हामी अन्डर कमिसनमा हामी जाँदैनौँ जस्ट यो चाहिँ नानीहरूलाई इन्फर्मेसनको लागि मात्रै मैले राखेको र अन्डर कमिसन सायद सिलेबसमा हाम्रो पढ्नु पर्दैन ओके र एजुकेसन रिफर्म्स पछि बङ्गालमा अब सुरु भयो 19th सेन्चुरी बेङ्गल सोशल रिफर्म 19th सेन्चुरी बेङ्गालमा अब सोशल रिफर्म मुभमेन्ट सुरु भयो सेकेन्ड फेजमा फर्स्ट फेजमा एजुकेसन रिफर्म्स आयो त्यसपछि बङ्गालमा फेरि अर्को रिफर्म मुभमेन्ट सुरु भयो त्यो मुभमेन्टलाई भन्छौँ हामी सोशल रिफर्म मुभमेन्ट इन द नेक्स्ट क्लास आई शल स्टार्ट सोशल रिफर्म मुभमेन्ट इन बेङ्गाल भनेर म सुरु गर्छु त्यसले गर्दा चाहिँ अब आजको जुन चाहिँ क्लास छ त्यो क्लासमा हामी यति नै गर्छौँ कि एजुकेसनल रिफर्म्स जुन छ एजुकेसनल रिफर्म्स हामीले सक्यौँ अब यो सोशल रिफर्म मुभमेन्ट चाहिँ म नेक्स्ट क्लासमा अर्को जुन चाहिँ क्लास छ त्यो क्लासमा म यसलाई कन्टिन्यू लानेछु प्राय अब यो च्याप्टरको लागि यो सेकेन्ड च्याप्टरको लागि हामी म प्राय 2टा क्लासमा यो सक्ने कोसिस गर्छु र यसरी जुन चाहिँ पढाउँदैछौँ हामी जसरी तिमीहरूलाई अनलाइन क्लास गर्दैछौँ यो क्लास सँगसँगै तिमीले फाइदा चाहिँ उठाउनुपर्छ कस्तो प्रकारले भन्दा चाहिँ किताब पनि यो साथमा छ भनेदेखि चाहिँ एकदमै राम्रो हुन्छ र अनलाइन क्लास हाम्रो धेरैजना सर गुरुआमाहरूले धेरैवटा स्कुलको सर गुरुआमाहरूले गराउनु हुँदैछ होइन त्यसले गर्दा चाहिँ मैले के आशा राखेको छु भन्दा चाहिँ यो अनलाइन क्लासले तिमीहरूको अवश्य पनि फाइदा भइरहेको छ भन्ने आशा राख्दै म यो सोशल रिफर्म मुभमेन्ट चाहिँ नेक्स्ट क्लासमा तिमीहरूसँग गर्नेछु डिस्कस गर्नेछु भन्दै म आजको यो जुन चाहिँ क्लास छ त्यो क्लास यहीँ समाप्त गर्न चाहन्छु थ्याङ्क यू हेभ अ गुड डे अहेड Hello everyone, once again welcome to this online class. This is the third part of this online class. So आज हामी क्लास स्टार्ट गर्नुभन्दा अगाडि हामी आजको टपिक स्टार्ट गर्नुभन्दा अघि चाहिँ हामी आज हामीले लास्ट क्लासमा जियोग्राफीबाट हामीले लास्ट क्लासमा के गरेको थियो आज हामी त्यहाँबाट स्टार्ट गर्छौँ हामीले फर्स्ट च्याप्टर एक्सोजेनेटिक प्रोसेस एन्ड इट्स रिजल्टेन्ट ल्यान्डफर्म्स हामीले हाम्रो प्रिभियस क्लासेसमा स्टार्ट गरेको थियौँ फर्स्ट क्लास सेकेन्ड क्लासमा हामीले सेकेन्ड क्लासमा हामीले के पढ्यौँ हामीले के स्टार्ट गर्यौँ भन्दाखेरि जस्तै हामीले अलिक रिक्यापमा हेर्दाखेरि वर्क अफ विन्डको डिफ्रेन्ट प्रोसेसेसहरू हामीले लास्ट क्लासमा हामीले हेरेको थियौँ वर्क अफ विन्डको डिफ्रेन्ट प्रोसेसेसहरू हेरेको थियौँ डिफ्रेन्ट प्रोसेसेसमा इरोजन हामीले हेऱ्यौँ त्यसरी नै ट्रान्सपोर्टेसन अनि त्यसरी नै हामीले अर्को डिपोजिसन पनि हामीले हेऱ्यौँ हामीले लास्ट क्लासमा त्यसरी नै डिफ्रेन्ट प्रोसेसेस हामीले हेर्नुको साथसाथमै हामीले डिफ्रेन्ट ल्यान्डफर्म्सहरू रिभरको द्वारा बनिने डिफ्रेन्ट ल्यान्डफर्म्सहरू हामीले लास्ट क्लासमा हेऱ्यौँ जस्तै इरोजनल ल्यान्डफर्म्स अनि डिपोजिसनल ल्यान्डफर्म्स हामीले लास्ट क्लासमा गरेको थियौँ जस्तै इरोजनल फिचर्समा हामीले रिभरमा के डिस्कस गरेको थियौँ भन्दाखेरि जस्तै भी शेप भ्याली जस्तै इन्टरलकिङ स्पर क्यान्यन गर्ज ऱ्यापिड्स यस्तो डिफ्रेन्ट ल्यान्डफर्म्सहरू इरोजनल फिचर्सहरू हामीले लास्ट क्लासमा हामीले डिस्कस गरेको थियौँ त्यो साथसाथमा हामीले अरू के डिस्कस गर्यौँ भन्दाखेरि रिभरको डिपोजिसनल फिचर्स पनि हामीले डिस्कस गरेको थियौँ लास्ट क्लासमा रिभरको डिपोजिसनल फिचर्सहरूमा हामीले
हेरेको थियौँ, जस्तै फ्लड प्लेन, जस्तै नेचुरल लिभी, deltas, different types of deltas, different types of deltas, different types of deltas मा हामीले के हेरेको थियौँ भन्दाखेरि जस्तै एस्टोराइन डेल्टा, एस्टोराइन, लैक्रोस्ट्राइन डेल्टा, मिसिसिपी, यो तपाईको आउँछ बर्ड फुड्स डेल्टामा। यस्तो प्रकारले हामीले डिफ्रेन्ट फिचर्सहरू हामीले लास्ट क्लासमा पढेको थियौँ। अनि साथसाथमा हामीले सुन्दरवनको एक्टिभ डेल्टा रिजनमा ग्लोबल वार्मिङको इफेक्ट कस्तो प्रकारले भएको थियो, अनि लोछारा आइल्यान्डको सिचुएसन यो ग्लोबल वार्मिङले कस्तो प्रकारले भएको थियो, अनि हामीले लास्टमा न्यू मोरी आइल्यान्ड्समा कस्तो प्रकारको ग्लोबल वार्मिङको इफेक्ट थियो, त्यो हामीले हाम्रो लास्ट क्लासमा यति चाहिँ हेरेको थियौँ। किनभने अब तपाईँहरूले डिफ्रेन्ट भिडियोजहरू डिफ्रेन्ट क्लासेसहरू हेर्नुहुँदैछ, त्यहाँदेखि कन्फ्युजन हुन्छ भनेर चाहिँ यो एउटा सानो रिक्याप तपाईँहरूलाई देखाएको छ। सो आज हाम्रो अर्को पार्ट हामी आज सुरु गर्नेछौँ। त्यो पार्ट चाहिँ हो तपाईँको वर्क अफ विन्ड। आज हामीले सुरु गर्ने पार्ट चाहिँ हो वर्क अफ विन्ड। वर्क अफ विन्ड जस्तै यहाँ देख्नुहुँदैछ टपिक तपाईँको आज छ हाम्रो वर्क अफ विन्ड। सब टपिकमा इट्स प्रोसेसेस, वर्क अफ विन्ड कस्तो प्रकारले विन्डले काम गर्छ, अनि विन्डले कस्तो खालको ल्यान्डफर्म्सहरू बनाउँछ। जसरी हामीले रिभरमा पढ्यौँ, जसरी हामीले डिफ्रेन्ट प्रोसेस रिभरमा पढ्यौँ, डिफ्रेन्ट इरोजनल फिचर्स, डिफ्रेन्ट डिपोजिसनल फिचर्स हामीले रिभर्समा पढ्यौँ, त्यसरी नै हामी वर्क अफ विन्डको काम, विन्डले कस्तो प्रकारले काम गर्छ, विन्डले डिफ्रेन्ट एक्सन्सहरू कस्तो देखाउँछ, डिफ्रेन्ट इरोजनल फिचर्स, डिपोजिसनल फिचर्सहरू कस्तो प्रकारले बनाउँछ, त्यो आज हामी हाम्रो क्लासमा हेर्छौँ। जस्तै विन्ड भनेपछि एउटा हामीले हावा बुझ्छौँ है, हराइजन्टली हावा, एयर चाहिँ हराइजन्टली बोक्दाखेरि हामी त्यसलाई विन्ड भन्छौँ। जसरी रिभर एउटा नेचुरल एजेन्स हो, एक्सटर्नल एजेन्स हो हाम्रो नेचरको है, नेचुरल एजेन्स हो, त्यसरी नै हावा पनि एउटा के हो, डिफ्रेन्ट नेचुरल एजेन्सहरूमा हावा पनि आउँछ। अकर्डिङ टु सिलेबसको आधारमा हामीले वर्क अफ विन्ड हामीले यहाँनिर पढ्नु पर्छ। अब वर्क अफ विन्डमा यसको बेसिक कन्सेप्ट के हो त्यो हामी हेर्नेछौँ। जसरी रिभर, अघि मैले भन्दै थिएँ, जसरी रिभर एउटा एक्सटर्नल एजेन्स हो, जसरी रिभरले डिफ्रेन्ट ल्यान्डफर्म्सहरू बनाउँछ, सेपिङ, रिसेपिङ, स्कल्पचरिङ गर्छ, त्यसरी नै विन्ड पनि एउटा के हो, नेचुरल एजेन्स हो, एक्सटर्नल एजेन्स अफ डेनुडेसन है। यसले के गर्छ, डिफ्रेन्ट ल्यान्डफर्म्सलाई सेपिङ, रिसेपिङ गर्ने काम गर्छ, विन्डको एक्सनले गर्दाखेरि गर्ने काम गर्छ। तर हावाले चाहिँ कस्तो खालको एरियामा यसको काम गर्छ भन्दाखेरि विन्ड एक्सन इज भेरी मच प्रिडोमिनेन्ट इन डेजर्टिक एरिया। हावाको एक्सन चाहिँ प्रायः जस्तो कहाँ हुन्छ, म्याक्सिमम वर्क अफ विन्ड चाहिँ कहाँ हुन्छ, डेजर्टिक एरियामा हुन्छ। डेजर्टिक एरियालाई एरिड रिजन पनि भन्छौँ, अथवा सेमी डेजर्टिकलाई सेमी एरिड रिजन पनि भन्छौँ हामी। त्यसरी नै डेजर्टिक एरिया सँगसँगै तपाईँको यो हावाको एक्सन हामीले कोस्टल एरियाजमा पनि देख्न सक्छौँ। त्यहाँदेखि जहाँनिर चाहिँ कस्तो खालको एरियामा चाहिँ हावाले काम गर्छ भन्दाखेरि फ्री अफ भेजिटेसन, जहाँनिर जङ्गलहरू हुँदैन, जहाँनिर ग्रासेसहरू हुँदैन, जहाँनिर ब्यारन ल्यान्ड छ, भ्याकेन्ट ल्यान्ड छ, त्यस्तो ल्यान्डतिर भएको डिफ्रेन्ट फिचर्सहरू छ, त्यसलाई सेपिङ रिसेपिङ गर्ने काम चाहिँ कसले गर्छ, हावाले गर्ने काम गर्छ। अब रिभरसँग कम्पेरिजन गर्नु भने जसरी रिभरले एकदमै एक्टिभ वेमा जसरी इरोजन गरेको थियो, डिपोजिसन गरेको थियो, त्यत्तिको पावर चाहिँ हाम्रो केमा हुँदैन, विन्डमा हुँदैन। विन्डले पनि गर्छ, विन्डले पनि काम गर्छ, इरोजनल प्रोसेस गर्छ, इरोजनल डिपोजिसनल फिचर्स बनाउने काम गर्छ, तर कतिको हुँदैन, वर्क अफ रिभर जतिको चाहिँ यसले काम गर्नु सक्दैन। अब डेजर्ट्स हामीले हाम्रो वर्ल्डमा हेऱ्यो भने डेजर्ट्स चाहिँ मोस्टली कन्फाइन्ड भएको छ तपाईँको 15 डिग्री इक्वेटरदेखि माथि 15 to 30 डिग्री, अनि इक्वेटरदेखि मुनि 15 to 30 डिग्री
साउथ नर्थ 15 to 30 डिग्री नर्थ एन्ड 15 to 30 डिग्री साउथमा चाहिँ डेजर्टिक एरिया चाहिँ वर्ल्ड म्यापमा सिचुएटेड भएको छ। अहिले हामी त्यहाँ फोटोज पनि हेर्छौँ कति कति एरियामा कसरी डिस्ट्रिब्युसन भएको छ त्यो अहिले हामी एकछिनमा हेर्छौँ। तपाईँले फेरि एकखेप कन्सेप्टमा हेर्नुहोस्, जसरी रिभर छ, जसरी रिभरले काम गर्छ हाम्रो अर्थ सर्फेसमा, त्यसरी नै हावाले पनि डिफ्रेन्ट फिचर्स बनाउने काम गर्छ। साथसाथमा डिफ्रेन्ट ल्यान्डफर्म्सलाई स्कल्पचरिङ गर्ने काम गर्छ, नयाँ ल्यान्डफर्म्स दिन्छ। विन्डको एक्सन चाहिँ मोस्ट इम्पोर्टेन्टली कहाँनिर प्रिडोमिनेन्टली कहाँनिर हुन्छ भन्दाखेरि तपाईँको प्रायः जस्तो डेजर्टिक एरियामा हुने गर्छ। अनि साथसाथमा यो कोस्टल एरियाजमा हुन्छ, फ्री अफ भेजिटेसन, जहाँनिर भ्याकेन्ट ल्यान्ड भएको छ, जहाँनिर जङ्गलहरू हुँदैन, जहाँनिर एकदमै ब्यारन ल्यान्ड टोटली खाली भएको जग्गामा चाहिँ विन्डले आफ्नो काम गरिरहेको हुन्छ। अनि त्यसरी नै अघि मैले भनेको थिएँ जस्तो रिभर हुन्छ त्यस्तो रिभरले जतिको काम गर्छ त्यतिको काम चाहिँ हावाले गर्नु सक्दैन। अनि डेजर्ट्स आर मोस्टली कन्फाइन्ड बिट्विन द ल्याटिट्युड अफ, ल्याटिट्युड भन्ने बित्तिकै एउटा प्लेस लोकेट गर्छ है, 15 to 30 डिग्री नर्थ एन्ड 15 to 30 डिग्री साउथमा काम गर्ने गर्छ। अब आउँछ रिजन्स बिहाइन्ड द लोकेसन अफ डेजर्ट्स। के कारणले गर्दाखेरि, कुन कुन कारणहरूले गर्दाखेरि डेजर्ट्स चाहिँ रिजन्स बिहाइन्ड द लोकेसन अफ डेजर्ट, के कारणहरूले गर्दाखेरि डेजर्ट एरिया सिचुएटेड भएको छ। अब हामी हेर्छौँ रिजन्स बिहाइन्ड द लोकेसन अफ डेजर्ट्स, कुन के कारणले गर्दाखेरि चाहिँ डेजर्ट चाहिँ कस्तो कस्तो लोकेसनमा बसेको छ। डेजर्ट चाहिँ तपाईँको मोस्टली वेस्टर्न पार्ट है, वर्ल्डमा हामीले डिफ्रेन्ट लोकेसन्सहरू हेर्छौँ, डिफ्रेन्ट लोकेसनमा चाहिँ अकर्डिङ टु ल्याटिट्युडको हिसाबमा चाहिँ डेजर्ट चाहिँ वेस्टर्न पार्टमा लोकेट भएको छ। वेस्टर्न पार्ट अफ द कन्टिनेन्ट्सहरूको प्रायः जस्तो वेस्टर्न पार्टमा हुन्छ, किन भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ ट्रेड विन्ड ब्लो भएको छ। किन ट्रेड विन्ड्सले ड्राई विन्ड्स ब्लो गराउँछ, जसले गर्दाखेरि अफसोर एरियामा जान्छ, जसले गर्दाखेरि चाहिँ रेनफल हुनु सक्दैन। अनि त्यो पर्टिकुलर ल्यान्डमा पानी नभएको कारणले गर्दा, मोइस्चर नभएको कारणले गर्दाखेरि त्यहाँनिर रेनफल हुनु सक्दैन, ड्राई हुन्छ। ड्राई हुँदाखेरि त्यहाँनिर कुनै भेजिटेसन हुँदैन, भेजिटेसन नहुँदाखेरि त्यो जमिन ड्राई भएको कारणले गर्दाखेरि, ब्यारन ल्यान्ड भएको कारणले गर्दाखेरि, त्यहाँनिर चाहिँ ओपन ल्यान्ड भएको कारणले गर्दाखेरि हावाले आफ्नो एक्सन देखाउनु स्टार्ट गर्छ। जस्तै सहारा डेजर्ट, अरेबियन डेजर्ट, थार डेजर्ट, यो डिफ्रेन्ट डेजर्ट्सहरू यस्तो प्रकारले क्रिएट भएको छ। अनि मोस्ट डेजर्ट्सहरू, प्रायः जस्तो डेजर्ट्सहरू कोस्टल एरियाजमा, कोस्टल एरियाको नियर बाई एरियाजहरूमा पनि छ। जस्तै यहाँ देख्नुहुँदैछ डेसिकेटिङ इफेक्ट भन्दैछ। डेसिकेटिङ इफेक्ट भनेको ड्राई बनाउने इफेक्ट, डेसिकेटिङ इफेक्ट भनेको ड्राई बनाउने इफेक्ट हो, जो समुद्रबाट पनि एउटा कोल्ड ओसन करेन्ट्स, ओसन विन्ड्स बगेर आउँछ, जसले चाहिँ के गर्छ, कुनै मोइस्चरलाई प्रिभेन्ट गर्छ, कुनै मोइस्चर पिकअप गरेर ल्यान्डमा रेनफलहरू हुनु दिँदैन, डिफ्रेन्ट प्रेसिपिटेसन्सहरूको एक्सन त्यहाँनिर हुनु दिँदैन, किनभने यसले के गर्छ, ड्राई कन्डिसन बनाउने काम गर्छ। जस्तै तपाईँको यहाँ दिएको छ अस्ट्रेलियन करेन्ट, अटाकामा डेजर्टमा कोल्ड भेरिएबल करेन्टहरूले यस्तो प्रकारले एक्सन गरेको छ। मोस्ट अफ द डेजर्ट्समा प्रायः जस्तो क्लाइमेटिक कन्डिसन कस्तो हुन्छ भन्दाखेरि एक्सट्रिम टाइप अफ क्लाइमेटिक कन्डिसन त्यहाँनिर हुन्छ। एक्सट्रिम टाइप अफ क्लाइमेटिक कन्डिसन भनेको गरममा गरम, दिउँसो एकदमै बेसी गरम हुन्छ, टेम्परेचर हाई हुन्छ, राति फेरि टेम्परेचर बिलो फ्रिजिङ पोइन्टमा जाने गर्छ। यो भयो तपाईँको रिजन्स बिहाइन्ड द लोकेसन अफ डेजर्ट्स। यो तपाईँहरूले यो डिफ्रेन्ट पोइन्ट्सहरू छ, यो पढ्नुको लागि सुविधा पनि हुन्छ, तपाईँहरूले यहाँबाट लेख्नु सक्नुहुन्छ अनि डिफ्रेन्ट इक्जाम्पल्सहरू पनि यहाँ दिएको छ। अब हामी नेक्स्टमा जान्छौँ, जस्तै मिड ल्याटिट्युड टेम्परेट रिजन्स। मिड ल्याटिट्युड टेम्परेट रिजन्समा यहाँ दिएको छ जस्तै गोबी डेजर्ट, तक्लामकान डेजर्ट दिएको छ। इनल्यान्ड कन्टिनेन्टल पार्ट एक्सट्रिम टेम्परेचर, अघि मैले भन्दै थिएँ एक्सट्रिम इनल्यान्ड जमिनभित्र जब डेजर्टिक एरियामा जब एउटा टेम्परेचर कन्डिसन स्टार्ट हुन्छ, त्यो टेम्परेचर चाहिँ एकदम एक्सट्रिम हुन्छ। अघि मैले भन्दै थिएँ डेजर्ट एरियाको गरममा गरम, चिसोमा एकदमै चिसो हुन्छ। त्यही कारण चाहिँ विन्डले आफ्नो मोइस्चर के गर्छ, लुज गर्ने काम गर्छ। अनि कतिवटा एरिया, डेजर्टिक एरियाको कतिवटा पार्टहरूमा विन्डले आफ्नो रेन स्याडो इफेक्ट देखाउँछ। जस्तै सानसानो हिल्सहरू, सानसानो माउन्टेन्सहरू सपोज डेजर्टिक एरियामा छ भने त्यो हावाले एकपट्टि मात्रै के गर्छ, एकपट्टि मात्रै हावा गएर टु सम एक्सटेन्ट केही हदसम्म अलिकति रेनफल हुन्छ, तर त्यसको नेक्स्ट पोर्सनमा के हुँदैन, त्यहाँनिर पानी पर्दैन। द्याट मिन्स विन्डवर्ड साइडमा पानी पर्छ,
अथवा त्यसको पानी नपर्ने साइडलाई चाहिँ हामी भन्छौँ लिवर्ड साइड। यस्तो खालको हावामा डिफ्रेन्ट मिड ल्याटिट्युड एरियामा यस्तो खालको रेन स्याडो इफेक्ट हुनु जान्छ। त्यहाँदेखि इक्जाम्पल दिएको छ, त्यही कारण यस्तो त्यो लिवर्ड साइडमा चाहिँ डेजर्टिक क्रिएट हुनु जान्छ। जस्तै इक्जाम्पल्समा यहाँ दिएको छ पेन्टागोनिया डेजर्ट अथवा यसलाई पेन्टागोनियन डेजर्ट पनि भन्छ अन द लिवर्ड साइड अफ एन्डेज माउन्टेन। द्याट मिन्स विन्डवर्ड साइडमा त रेनफल भएर त्यहाँनिर भेजिटेसन छ, तर लिवर्ड साइडमा चाहिँ के छैन, रेनफल नभएको कारणले गर्दाखेरि त्यहाँनिर पानी नपर्दाखेरि त्यहाँनिर डेजर्ट क्रिएसन भएको छ। टोटली ड्राई भएको कारणले गर्दाखेरि यस्तो प्रकारले क्रिएसन भएको छ। द्याट मिन्स रेन स्याडो इफेक्ट पनि यहाँनिर देख्नु पाउँछौँ हामीले डेजर्टिक एरियामा पनि। द्याट मिन्स हाम्रो यहाँ दिएको छ मिड ल्याटिट्युड टेम्परेट एरियाजमा दिएको छ। डिफ्रेन्ट इक्जाम्पल्सहरू यहाँ दिएको छ, जस्तै यो गोबी डेजर्ट, तक्लामकान डेजर्ट, योहरू इक्जाम्सहरूतिर पनि कोही बेला वान वर्ड तपाईँको एमसिक्यूहरूतिर पनि आउनुसक्छ। यो तपाईँहरूले नोट गरेर राख्नु सक्नुहुन्छ। लेट्स मुभ अन टु नेक्स्ट टर्म। अघि मैले भन्दै थिएँ एउटा म फोटोज देखाउँछु। फोटोजमा हेर्नुहोस्, यो इक्वेटरदेखि 30 डिग्री साउथ, इक्वेटरदेखि 30 डिग्री नर्थमा डिफ्रेन्ट वेस्टर्न पार्ट अफ द कन्टिनेन्ट्सहरूको यहाँ देख्नुहुँदैछ। मिड ल्याटिट्युड एरियाजमा डेजर्टिक एरियाहरू जस्तै गोबी डेजर्ट, टर्किस्तान, नुबियन डेजर्ट, यो जति पनि ब्राउन पोर्सन छ सबै तपाईँको कन्टिनेन्टको वेस्टर्न पार्टमा के छ, डेजर्ट क्रिएसन गरेको छ। यो अस्ट्रेलियन डेजर्ट पार्टहरू हेर्नुहोस्, यहाँनिर तपाईँहरूले हेर्नु सक्नुहुन्छ। जस्ट फर रेफरेन्स कस्तो प्रकारले चाहिँ यहाँ भएको छ। ओके, नेक्स्टमा हामी जान्छौँ। अब फर्मेसन अफ स्यान्ड पार्टिकल्स है। डेजर्ट भन्ने बित्तिकै हामीले के बुझ्छौँ भन्दाखेरि स्यान्ड, बलुवा है। बलुवा हामीले हाम्रो इमेजिनेसन गर्दाखेरि बलुवा के हुन्छ एकदमै लुज पार्टिकल्स है, फाइन पार्टिकल्स हुन्छ, कोही कोर्स पार्टिकल्स हुन्छ, कोही एकदमै ग्रेन्युल पार्टिकल्स हुन्छ है। स्यान्ड भन्ने बित्तिकै हामीले के बुझ्छ, एकदमै लुज पार्टिकल्स। जस्तै फर्मेसन अफ स्यान्ड पार्टिकल्स कस्तो प्रकारले स्यान्ड फर्मेसन भएको छ। जसरी एउटा इक्जाम्पल लिउँ, जसरी माटो ढुङ्गामा भएको डिफ्रेन्ट मिनरल्सहरू टुक्रेर सोइलमा क्रिएसन हुन्छ, त्यस्तै प्रकारले डिफ्रेन्ट रक्सबाट डिफ्रेन्ट वेमा है, भिन्न भिन्न प्रकारले के हुन्छ, रक्स फाइनली डिभाइड भएर डिफ्रेन्ट एक्सन्सहरूले गर्दाखेरि रक फाइनली डिभाइड भएर तपाईँको के बनिन्छ, डिफ्रेन्ट स्यान्ड्सहरू बनिने काम हुन्छ। त्यो रक्सभित्र चाहिँ डिफ्रेन्ट टाइप्स अफ मिनरल्सहरू पनि हुन्छ। त्यही मिनरल्सहरू लास्टमा टुक्रेर सोइल्स अथवा स्यान्ड्समा कन्भर्ट हुनु जान्छ। अनि स्यान्डको डिपेन्ड चाहिँ कस्तो प्रकारले हुन्छ, स्यान्ड कस्तो प्रकारले हुन्छ भन्दाखेरि चाहिँ कम्पोजिसन चाहिँ यसको केमा डिपेन्ड हुन्छ, लोकल रक। अब त्यो पर्टिकुलर एरियामा कस्तो प्रकारले ढुङ्गा टुक्रेको छ त्यही आधारमा चाहिँ के बनिएको हुन्छ, डेजर्ट स्यान्ड बनिएको हुन्छ। अब स्यान्डमा हुने कमन कन्स्टिट्युएन्ट्सहरू के मिलेर बनिएको हुन्छ अरे सिलिका र क्वार्ट्ज। केले अरे सिलिका र क्वार्ट्जले गर्दा बनिएको हुन्छ। यो इक्जाम्सतिर पनि आउनसक्छ, तपाईँहरूले यो हेर्नु सक्नुहुन्छ। स्यान्ड कमनली कन्स्टिट्युएन्ट्स चाहिँ स्यान्डको के हो, सिलिका र क्वार्ट्ज हुन्छ। अनि स्यान्ड पार्टिकल्स जुन त्यसको दाना हुन्छ, त्यसको दानाको रेन्ज चाहिँ 0.0625 mm to 2 mm हुन्छ। यो याद गर्नुहोस् तपाईँले, स्यान्ड पार्टिकल्सको जुन रेन्ज हुन्छ त्यो रेन्ज चाहिँ 0.0625 mm to 2 mm हुन्छ। यो कुरा याद गरिराख्नुहोस् है। अर्को छ तपाईँको इरोजन अफ रक्स। अलिक यहाँ स्पेलिङ रङ भएछ, इरोजन अफ रक्स। अब स्यान्ड पार्टिकल अघि भनिहालेँ डिफ्रेन्ट इरोजनल प्रोसेस हुन्छ। ढुङ्गा टुक्रिने प्रोसेसलाई नै हामी के भन्छौँ, डिफ्रेन्ट प्रोसेसेसहरू छ। त्यो प्रोसेसद्वारा नै के हुन्छ, स्यान्ड पार्टिकल्स बनिन्छ। साथसाथमा अघि हामीले भन्दै थियौँ कोस्टल एरियाजमा भन्दाखेरि कोस्टल एरियाजमा अथवा कोस्टल एरियामा भएको डिफ्रेन्ट अर्गानिजम्सहरू हुन्छ, जुन लिभिङ अर्गानिजम मरिन अर्गानिजम्सहरू छ। त्यो मरिन अर्गानिजम्सहरू मरिसकेपछि है, जस्तै एउटा शङ्खभित्र पनि त्यो एउटा एनिमल, त्यसो एउटा त्यो भित्रको पार्टबाट निस्केको त्यो किरा मरिसकेपछि त्यो पर्टिकुलर सेल, हार्ड सेल के हुन्छ, लास्टमा गएर डिफ्रेन्ट वेदरिङको एक्सन्सले, डिफ्रेन्ट कोस्टल एरियाको एक्सन्सले गर्दाखेरि, डिफ्रेन्ट नेचुरल एजेन्ट्सको एक्सनले गर्दाखेरि त्यो मरिन अर्गानिजम्स मरिसकेपछि त्यो बाहिरको हार्ड सेल पनि टुक्रेर के हुन्छ, लास्टमा सोइलमा गएर कन्भर्ट हुनु जान्छ। अनि मेन कन्स्टिट्युएन्ट कुन चिज, कन्स्टिट्युएन्ट भने कुन चिजले मिलेर बनिएको हुन्छ, स्यान्ड, कन्स्टिट्युएन्ट अफ स्यान्ड, ग्रानाइट, स्यान्डस्टोनहरूले बनिएको हुन्छ, क्वार्ट्जहरूले बनिएको हुन्छ। त्यसै नै डिफ्रेन्ट मिनरल्सहरू यहाँ दिएको छ, याद गर्नुहोस्। कोही बेला इक्जाम्समा लेख्नु आउँछ ओलिभाइन, जिर्कोन, एपाटाइट, टर्म्यालिन। यो जुन चाहिँ मिनरल्सहरू छ यो मिनरल्सहरू स्यान्डमा प्रेजेन्ट भएको हुन्छ।
यस्तो अझै डिफ्रेन्ट मिनरल्सहरू छ जो तपाईँको बुक्समा छ, तपाईँले बुक्समा पनि हेर्नु सक्नुहुन्छ। सो यस्तो प्रकारले फर्मेसन अफ स्यान्ड पार्टिकल्स बनिएको छ। स्यान्डको फर्मेसन यस्तो प्रकारले भएको छ। एकदम बेसिक कन्सेप्ट मात्रै यहाँ दिएको छ। हामी अब नेक्स्टमा जाउँ। प्रोसेस अफ विन्ड इरोजन। जसरी हामीले हाम्रो लास्ट क्लासमा रिभरको इरोजनल प्रोसेस पढ्यौँ है, त्यसरी नै हामी विन्डको इरोजनल प्रोसेस हेर्छौँ। जसरी हामीले रिभरमा हामीले कोरोजन सल्युसन भन्ने हेर्दै थियौँ, त्यसरी नै प्रोसेस अफ विन्ड इरोजनमा पनि थुप्रो प्रकार छ। जस्तै डिफ्लेसन, डिफ्लेट भनेको उछिटिनु है। स्यान्ड के हुन्छ, उछिट्यो, कस्तो प्रकारले उछिटिनु, हावाको एक्सन कस्तो प्रकारले हुन्छ। जस्तै टु ब्लो अवे, उडाउनु, हावाले के गर्छ, स्यान्ड पार्टिकल्सलाई उडाउँछ। यहाँ लेखेको छ लिफ्ट एन्ड रोल्स लुज पार्टिकल्स हुन्छ। लिफ्ट भनेको उडाउनु, लुज पार्टिकल्सलाई रोल गर्दै गर्दै एउटा प्लेसदेखि अर्को प्लेसमा ट्रान्सपोर्ट गर्ने काम गर्छ। त्यो चाहिँ भयो डिफ्लेसन। तर एउटा पार्टिकल्सलाई एउटा ठाउँदेखि अर्को ठाउँमा लानु लागि चाहिँ डेजर्टिक एरियामा हावाको स्पिड चाहिँ 16 किलोमिटर प्रति घन्टा हुनुपर्छ। कति हुनुपर्छ, 16 किलोमिटर प्रति घन्टा छ भने मात्र लुज पार्टिकल्स अफ द डेजर्ट एरिया ट्रान्सपोर्ट फ्रम वान प्लेस टु अनदर। अर्को प्रोसेस छ एब्रेजन प्रोसेस। अब एब्रेजन प्रोसेस के हो, विन्डले, हावाले स्यान्डलाई तानेर लान्छ है, डस्टलाई उडाएर लान्छ। एन्ड पार्टिकल्स अगेन्स्ट एक्सपोज रक। जति पनि डेजर्टिक एरियामा त खालि टोटली ब्यारेन मात्रै हुँदैन, डिफ्रेन्ट रक्सहरू बाहिर सर्फेसमा एक्सपोज भएर बसेको हुन्छ। त्यो एक्सपोज भएको पार्टमा पनि के हुन्छ, स्यान्डले डिफ्रेन्ट एक्सनले त्यहाँनिर त्यो स्यान्डले हिकाउने काम गरिरहेको हुन्छ। त्यो चाहिँ हो एब्रेसन है। त्यहाँदेखि कोही बेला त्यो डेजर्टिक एरियामा भएको सर्फेसमा बसेको जति रक्सहरू छ त्यसलाई बिस्तारो बिस्तारो हिकाउँदा त्यो रक्स पनि के हुन्छ, बिस्तारो स्क्रैच हुन्छ, बिस्तारो पलिसिङ हुने काम हुन्छ, अनि न्यू फिचर्सहरू बनिने काम हुन्छ। त्यो फिचर्सहरू हामी अलिकति पछाडि डिस्कस गर्छौँ, पहिला हामी प्रोसेसमा हेरिहाल्छौँ। त्यसरी नै यो जुन एब्रेसनको इफेक्ट छ, जति पनि डेजर्टिक एरियामा, अघि मैले भन्दै थिएँ, जति पनि डेजर्टिक एरियामा बसेको रक्स छ, त्यो रक्सको फुटमा चाहिँ यो एब्रेसनको प्रोसेस बेसी हुन्छ। द्याट मिन्स डिफ्रेन्ट हार्ड एन्ड सफ्ट रक्सले त्यो बनिएको हुन्छ है। सफ्ट रक्स इजिली इरोड हुन्छ, हार्ड रक्स त्यहाँनिर बसेको हुन्छ। द्याट मिन्स सफ्ट रक्स चाहिँ इजिली इरोड भएको कारणले गर्दाखेरि प्रायः जस्तो चाहिँ एब्रेसनको एक्सन चाहिँ डेजर्ट एरियामा जति पनि रक्स एक्सपोज भएर बसेको छ त्यसको फुटमा चाहिँ, त्यसको बेसमा चाहिँ त्यसले के गर्छ, आफ्नो इरोजन गर्ने काम, एब्रेसन प्रोसेस गर्ने काम गर्छ। त्यहाँदेखि अर्को छ क्यारिङ क्यापासिटी विन्ड। जब हावाले डिफ्रेन्ट मटेरियल्सहरूलाई बोक्ने जुन पेस छ त्यो चाहिँ एकदमै हाई हुन्छ। जस्तै टेलिग्राफ पोस्ट, इलेक्ट्रिक पोस्ट है, कभर्ड अप टु 2 फिटसम्म। त्यही कारण विन्डमा डेजर्टिक एरियामा पनि के हुन्छ, डेजर्टिक एरिया होस् चाहे कुनै पनि एरिया होस्, इलेक्ट्रिक पोलहरू एकदमै के हुन्छ, बेसी मात्रामा गाडेको हुन्छ। किनभने विन्डको स्पिड कोही बेला के हुन्छ, एकदमै बेसी मात्रामा आएको कारणले गर्दाखेरि त्यसलाई इजिली अपरोड गर्नु सक्छ, उखालिदिनु सक्छ है। त्यही कारण चाहिँ 2 फिट 3 फिट चाहिँ त्यो गाडेर बसेकै हुन्छ। यो चाहिँ भयो डिफ्रेन्ट प्रोसेसेस अफ विन्ड। डिफ्रेन्ट प्रोसेस अफ विन्डमा हामी अर्को हेर्छौँ एट्रिसन प्रोसेस। यो के हो, नम्बर 3 प्रोसेस अफ इरोजनको नम्बर 3 पार्ट हो इरोजन, एट्रिसन। विन्ड बोर्न पार्टिकल्स, यदि हावामा उडिरहने पार्टिकल्स, विन्ड बोर्न पार्टिकल्स भनेको हावामा उडिरहने पार्टिकल्स लो अगेन्स्ट इच अदर है, एका दुसरामा उडिरहेको हुन्छ, एका दुसरामा ठोकिन्छ। त्यही पार्टिकल्सहरू जुन हावामा उडिरहेको पार्टिकल छ, एका दुसरामा ठोकेर त्यो अझै के हुन्छ, टुक्रिन्छ। एका दुसरामा ठोकेर अझै जुन टुक्रिन्छ, त्यो टुक्रिने प्रोसेसलाई चाहिँ हामी भन्छौँ एट्रिसन भन्छ। किनभने एउटा पर्टिकुलर साइजको मटेरियल्स हावामा उडिरहेको छ, त्यो एका दुसरामा कोलाइड हुँदाखेरि अझै त्यो पार्टिकलहरूको आफ्नो आफ्नो साइज के हुन्छ, रिड्युस गर्दै जान्छ। त्यो रिड्युस गर्ने अथवा ठोकेर अझै टुक्रिने प्रोसेसलाई चाहिँ भन्छ एट्रिसन भन्छ। त्यसरी नै अर्को ट्रान्सपोर्टेसन छ। ट्रान्सपोर्टेसनमा भनेको हामी सिम्पल वर्डमा बुझ्छौँ, एउटा ठाउँदेखि डिफ्रेन्ट इरोजनल प्रोसेसले गर्दाखेरि के हुन्छ, हावाले एउटा प्लेसदेखि अर्को प्लेसमा के गर्छ, डिफ्रेन्ट मटेरियल्स ट्रान्सपोर्ट गर्ने काम गर्छ। जस्तै सस्पेन्सन, धुलो उडेर जान्छ, हावामा एउटा प्लेसदेखि अर्को प्लेस लाने काम गर्छ, त्यसलाई सस्पेन्सन भन्छ। सल्टेसन भनेको डिफ्रेन्ट अलिकति ग्रेन्युल्स ठुलो हुन्छ। अघि सस्पेन्सनमा चाहिँ धुलो सानो थियो, माइन्युट ग्रेन्युल्सहरू थियो, तर सल्टेसनमा चाहिँ अलिक बेसी मात्रामा, अलिक लार्ज मात्रामा
अलिकति ठुल्ठुलो खालको मटेरियल्स होला, अलिकति हावाको स्पिड पनि अलिकति बेसी हुन्छ, त्यही कारण त्यसलाई के गर्छ रोल गर्दै गर्दै एउटा प्लेसदेखि अर्को प्लेसमा लाने काम गर्छ। अब ट्र्याक्सन चाहिँ के हो भन्दाखेरि तपाईँको डेजर्टिक एरियामा पनि लार्ज रक्सहरू हुन्छ, अलिकति ठुल्ठुलो ढुङ्गाहरू हुन्छ, डिफ्रेन्ट पेबल्सहरू अलिक ठुल्ठुलो भएर बसेको हुन्छ, त्यसलाई चाहिँ के गर्ने काम गर्छ भन्दाखेरि चाहिँ विन्ड गस्ट है, विन्डको गस्टले स्टर्म्सहरूले टु सम एक्सटेन्ट बिस्तारो बिस्तारो घसार्दै ड्र्याग गर्दै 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 लान्छ त्यो ठुल्ठुलो पार्टिकल्सहरूलाई। त्यो पार्टिकल्सहरूलाई त्यसरी यस्तो एक्सनले लानेलाई चाहिँ भन्छ ट्र्याक्सन भन्छ। अनि डिपोजिसन चाहिँ के हो, जब इरोड हुन्छ एउटा ठाउँदेखि अर्को ठाउँमा ट्रान्सपोर्ट हुन्छ, अनि त्यो ट्रान्सपोर्ट भइसकेपछि काहीँ न काहीँ गएर त्यसलाई के हुन्छ डेपोजिसन हुन्छ, डिफ्रेन्ट फिचर्स पनि त्यसले बनाउँछ, त्यसलाई चाहिँ हामी भन्छौँ डेपोजिसन भन्छौँ। अब डिफ्रेन्ट कतिवटा कुराहरू हामीले जान्नुपर्ने कुराहरू, जस्तै यो जानुभन्दा पहिला म फेरि एकखेप रिभिजन गराइहाल्छु। जस्तै प्रोसेस अफ विन्डमा हेर्नुहोस् डिफ्लेसन है, एब्रेसन कस्तो प्रकारले भएको छ, अनि अर्को प्रोसेस छ तपाईँको एट्रिसन, ट्रान्सपोर्टेसनमा के छ सस्पेन्सन, सल्टेसन, ट्र्याक्सन, अनि लास्ट वान इज डिपोजिसन। अब हामीले जान्नुपर्ने कुराहरू के हो भन्दाखेरि जस्तै डिफ्रेन्ट टाइप्स अफ डेजर्ट्स है, डेजर्ट्स त डिफ्रेन्ट टाइपको छ, जस्तै स्यान्डी डेजर्ट्सलाई सहारामा के भन्छ अर्क भन्छ, टर्कीमा कोम भन्छ। अब यो क्वेसन्सहरू चाहिँ अब्जेक्टिभ टाइप क्वेसन्सहरूमा आउनु सक्छ, तपाईँहरूले नोट डाउन गर्नु सक्नुहुन्छ। त्यसरी नै स्टोनी डेजर्ट्स अल्जेरिया, रेग इन अल्जेरिया, अल्जेरियामा के भन्छ रेग भन्छ स्टोनी डेजर्टलाई, इजिप्ट र लिबियामा सारिर भन्छ, के भन्छ सारिर भन्छ। त्यसरी नै रकी डेजर्ट इज नोन एज हमादा इन सहारा। यो क्वेसन्सहरू तपाईँको अब्जेक्टिभ टाइप क्वेसन्सहरूमा हुनसक्छ, यो नोट डाउन तपाईँहरूले गर्नुहोस्, किनभने कतिजनाको बुक्समा यो छैन। ओके, हामीले जस्ट विन्डको इरोजनल प्रोसेस हामीले हेऱ्यौँ कस्तो प्रकारले हुन्छ है, डिफ्लेसन, एब्रेसन, एट्रिसन प्रोसेसहरू हेऱ्यौँ। अब त्यही प्रोसेसद्वारा बनिने ल्यान्डफर्म्स हेर्छौँ, ल्यान्डफर्म फिचर्सहरू डिफ्रेन्ट फिचर्स कस्तो प्रकारले डिफ्लेसन प्रोसेसले हुन्छ, एब्रेसन प्रोसेसले कस्तो प्रकारले फिचर्सहरू बनिन्छ त्यो अब हामी हेर्छौँ। जस्तै लेखेको छ इरोजनल ल्यान्डफर्म्स प्रड्युस्ड बाई विन्ड, हावाले गर्दाखेरि हावाको इरोजनल प्रोसेसले गर्दाखेरि ल्यान्डफर्म्स कस्तो प्रकारले बनिन्छ। र हेरौँ यहाँ सबभन्दा पहिला ल्यान्डफर्म्स छ तपाईँको द फर्स्ट ल्यान्डफर्म इज डिफ्लेसन हलोज। डिफ्लेट अघि हामीले भन्दै थियो, डिफ्लेट भनेको एउटा ठाउँदेखि अर्को ठाउँमा जब हावा बग्दाखेरि सर्फेसमा भएको मटेरियल्सहरूलाई के गर्छ उकाउने काम गर्छ, इरोड गर्ने काम गर्छ है। इरोड गर्ने काम गर्दाखेरि कतिवटा प्लेसेसमा के बनाउँछ हलो बनाउने काम गर्छ, के गर्ने काम गर्छ हलोज, होल्सहरू बनाउने काम गर्छ। त्यो होल्सहरूलाई ठुल्ठुलो गहिरो भएर बनिने प्रोसेसलाई चाहिँ हामी भन्छौँ डिफ्लेसन हलोज। यहाँ लेखेको छ विन्ड ब्लो विदाउट एनी हिन्डरेन्सेस। जब डेजर्टिक एरियामा हावा के हुँदैछ विदाउट एनी हिन्डरेन्सेस भनेको बाधा बिना, कुनै बाधा बिना, किनभने डेजर्टिक एरिया के हुन्छ एकदमै अब्स्ट्रक्सन फ्री हुन्छ है, अनअब्स्ट्रक्टेड रुटमा हावा बगेको कारणले गर्दाखेरि के बनिन्छ तपाईँको डिफ्रेन्ट लुज पार्टिकल्सहरूलाई उकाएर लाने काम गर्छ है। उकाएर लाँदाखेरि डिफ्रेन्ट डिप्रेसन्स क्रिएट गर्ने काम गर्छ, अनि त्यो प्रकारले त्यहाँ के क्रिएट गर्छ डिफ्लेसन हलो क्रिएट गर्ने काम गर्छ। डेजर्ट रिजन स्यान्ड अर सोइल पार्टिकल्सहरूलाई उडाउने काम गर्छ, जसले गर्दाखेरि डिप्रेसन क्रिएट्स हुन्छ। अथवा डिफ्लेसन हलोजलाई ब्लो आउट्स पनि भन्छ, हामी के भन्छौँ ब्लो आउट पनि भन्छ। त्यहाँबाट उकाएर हावाले के गर्छ कतिवटा डेजर्टिक एरियाहरूमा निकाल्ने काम गर्छ, डिप्रेसन्स क्रिएट गर्ने काम गर्छ। द्याट मिन्स डिफ्लेसन हलोज भनेको चाहिँ के रहेछ, डिफ्लेसनको प्रोसेसले गर्दाखेरि डेजर्टिक एरियामा डिफ्रेन्ट स्मल हलोजहरू क्रिएट हुन्छ, अथवा लार्ज हलोजहरू पनि त्यहाँनिर क्रिएट भएको हुन्छ, लार्ज डिप्रेसन्सहरू पनि क्रिएट भएको हुन्छ। इक्जाम्पलमा छ तपाईँको कतारा डिप्रेसन इन इजिप्ट अन द नाइल भ्याली, यहाँ दिएको छ 133 मिटर, कति छ 133 मिटर्स डिप लार्जेस्ट डिफ्लेसन। यो वर्ल्डको लार्जेस्ट डिफ्लेसन हलोजहरूमा पनि आउँछ कतारा डिप्रेसन। यो तपाईँको अब्जेक्टिभ्समा पनि आउँछ, तपाईँले नोट डाउन गर्नुहोस्, तपाईँको कतिको बुक्समा पनि यो छ। त्यसरी नै अर्को छ तपाईँको इन इन्डिया इट इज कल्ड धान्स, के भन्छ धान्स भन्छ। डिफ्लेसन हलोजलाई चाहिँ इन्डियन डेजर्ट द्याट मिन्स थार डेजर्टमा के पनि भन्छ यसलाई, राजस्थानको थार डेजर्टमा यसलाई धान्स पनि भनिन्छ। सो दिस इज अल अबाउट दि डिफ्लेसन हलोज, द्याट इज द नम्बर 1 इरोजनल features of wind. Now move on to next features
द्याट इज ओके। हामी नेक्स्ट फिचरमा मुभ गर्नुभन्दा पहिला अलिकति डिफ्लेक्सन हलोसको यहाँ डायग्राम पनि हेरिहाल्नुहोस्। प्रिभेलिङ विन्ड, बगिरहने हावा है, डिप्रेसन यहाँ क्रिएट गरेको छ, डिप्रेसन प्रड्युस बाई डिफ्लेक्सन। यो डिप्रेसन यहाँ के गरेको छ, क्रिएट गरेको छ। अनि यो जुन पार्टिकल्सहरू चाहिँ डिपोजिसन छ, स्यान्ड रिमुभ फ्रम द डिप्रेसन, यहाँबाट जति पनि स्यान्ड थियो यसलाई निकालेर बाहिर के गरेको छ, डिपोजिट गर्ने काम गरेको छ। अथवा ड्युन्सहरू पनि यहाँ बनाएको छ। ड्युन्स के हो हामी पछाडि पढ्नेछौँ। यस्तो प्रकारले यहाँ देख्नुहुँदैछ है, डिफ्रेन्ट वाटर बडिज यहाँ दिएको छ। वाटर सिप्स आउट अफ एक्विफर एन्ड फर्म्स एन्ड ओएसिस पनि क्रिएट गर्ने काम गर्दै रहेछ। जुन अघि मैले भन्दै थिएँ डिप्रेसन क्रिएट हुन्छ, त्यो डिप्रेसनमा पानीहरू भएर ओएसिस पनि क्रिएट हुने गर्छ भनेर दिएको छ। हेर्नुहोस् कतरा डिप्रेसन यहाँ 122 देख्छ, यसको तर एक्चुअलमा यसको थियो 133 मिटर्स दिएको छ। ओके, नाउ मुभ अन टु नेक्स्ट फिचर्स, द्याट इज मसरुम रक है। मसरुम रक भन्ने बित्तिकै अघि हाम्रो प्रोसेस हामीले डिफ्रेन्ट प्रोसेस पढ्दै थियौँ, त्यहाँनिर याद गर्नुहोस् एब्रेसनमा हामीले के पढेको थियौँ, जब हावा बग्छ, हावा बग्दाखेरि डेजर्टिक एरियामा भएको डिफ्रेन्ट एक्सपोज भएको रक्सहरूमा हावाले के गर्छ, बेस अफ द रकमा के गर्छ, त्यो इरोजनको काम, एब्रेसनको काम बेसी मात्रामा गर्दाखेरि के हुन्छ, एक्सपोज भएको रक चाहिँ मुनि मात्रै कोटिरहँदाखेरि त्यो कस्तो सेपको देख्छ भन्दाखेरि मसरुम सेपको त्यो रक्स देख्ने काम गर्छ। किनभने डिफ्रेन्ट एक्सपोज हाम्रो अर्थ सर्फेसमा डिफ्रेन्ट टाइप्स अफ रक्स छ। डिफ्रेन्ट टाइप्स अफ रक्समा दुईवटा रक्स हामीले छुट्याएको छौँ, एउटा हार्ड रक्समा छ, एउटा सफ्ट रक्स है। अरू रक्स पनि छ, जस्तै डिफ्रेन्ट रक्सहरूमा तपाईँको इग्नियस रक, मेटामर्फिक रक, सेडिमेन्टरी रक्स, डिफ्रेन्ट रक्स छ। तर त्यो रक्सहरूको पनि हार्डनेस के छ, डिफ्रेन्ट छ, कोही सफ्ट छ, कोही छ हार्ड। त्यसरी नै डेजर्टिक एरियामा डिफ्रेन्ट रक्स एक्सपोज भएको छ। डिफ्रेन्ट रक एक्सपोज भएको रक्सहरूमा पनि हार्ड र सफ्ट रक्स मिलेर बनिएको हुन्छ। तर हावाको एक्सनले गर्दाखेरि है, हावाको एक्सनले गर्दाखेरि कतिवटा पार्टमा के हुन्छ, तपाईँको जति पनि विन्ड पार्टिकल्सहरू गएर सफ्ट रक्सहरूलाई इजिली रोड गर्छ, हार्ड रक्सलाई त्यहीँनिर राख्छ। अब जस्तै मसरुम रक चाहिँ अघि मैले भन्दै थिएँ एब्रेसन प्रोसेस, मसरुम रक बनिँदाखेरि कुन चाहिँ प्रोसेस युज भएको छ, इरोजनको एब्रेसन प्रोसेस युज भएको छ। रक्सको हार्डनेस भ्यारी हुन्छ, रक्सको जुन कडापन हुन्छ त्यो डिफ्रेन्ट हुन्छ। सफ्टर रक्स इजिली के हुन्छ, इरोड हुन्छ, सफ्टर रक्स इजिली एब्रेड हुन्छ। अनि हार्डर रक्स चाहिँ त्यहाँनिर बस्ने काम गर्छ। अन्डर कटिङ प्रोसेस, द्याट मिन्स बेसमा अघि मैले भन्दै थिएँ, याद गर्नुहोस् बेसमा चाहिँ के हुन्छ, एकदमै बेसी मात्रामा इरोजन हुन्छ। हावाले इरोजन गर्दाखेरि ग्राउन्ड लेभलमा एकदमै फोर्स बेसी भएको कारणले गर्दाखेरि डिफ्रेन्ट एक्सपोज रक्सहरूलाई त्यसको फुटमा गएर के गर्छ, अन्डर कटिङ गर्ने काम गर्छ, फुटमा गएर इरोजन गर्ने काम गर्छ। त्यही कारणले चाहिँ त्यो रक्सको सेप चाहिँ के हुन्छ, कस्तो देख्छ, मसरुम सेपको। अहिले हामी त्यो फोटोजमा पनि हेर्छौँ। यो मसरुम रकलाई गर पनि भन्छ, के पनि भनिन्छ, गर पनि भनिन्छ, रक पेडेस्टल्स पनि भनिन्छ। इक्जाम्पलमा दिएको छ सहारा डेजर्ट। अब हामी हेरौँ यसको डायग्राम हेरौँ यहाँ, जस्तै हेर्नुहोस् यहाँ रक बोर्डर इन विन्ड डेजर्ट एरिया, विन्ड क्यारिङ स्यान्ड एन्ड स्मल रक्स एब्रेड द बटम अफ द रक्स। अघि मैले भन्दै थिएँ फुटमा बेसमा चाहिँ बेसी मात्रामा हावा के हुन्छ, बग्छ, स्यान्ड पार्टिकल सँगसँगै बग्दाखेरि यसरी डिफ्रेन्ट रक्स एक्सपोज भएको हुन्छ। डिफ्रेन्ट रक्स एक्सपोज भएको कारणले गर्दाखेरि मुनिलो पोर्सनमा बेसी मात्रामा डिफ्रेन्ट सेडिमेन्ट्सहरूले हावाको स्पिडसँगै हिर्काउने काम गर्छ। अनि फेरि यहाँ सेकेन्डमा हेर्नुहोस् रिपिटेड विन्ड एक्सन, त्यो भइरह्यो, त्यो एब्रेसनको प्रोसेस के भएको छ, भइरहँदाखेरि बिस्तारै इरोड भयो। त्यहाँदेखि अझै बेसी मात्रामा फर्दर इरोजन हुँदाखेरि चाहिँ लास्टमा गएर बेसी अघिको जुन पोर्सन यहाँ देख्नुहुँदैछ इरोजनल प्रोसेस कन्टिन्युस हुँदा लास्टमा गएर यो के भयो, यहाँ ललिपप जस्तो देख्दैछ, तर यो ललिपप होइन, तर यो चाहिँ तपाईँको के हो, एउटा इरोजन प्रोसेस भएर देखाएको एउटा मसरुम सेपको रक्स यहाँ देखाएको छ। अझै एउटा डायग्राम छ, त्यो पनि हेर्न सक्नुहुन्छ। यस्तो प्रकारले यहाँ माथि जुन वाइट पोर्सन देख्नुहुँदैछ, वाइट पोर्सन तपाईँको के हो, लेस रेजिस्टेन्ट रक, द्याट मिन्स सफ्टर रक्स, ब्ल्याक पोर्सन के हो, हार्डर रक्स। यस्तो प्रकारले इरोजनको प्रोसेस बेसमा भएर बनिएको छ, फर्मेसन अफ रक पेडेस्टल्स। अब यो खालको फिचर्सलाई हामी मेसेस अर बट पनि भन्छौँ, मेसेस अर बट्स पनि भन्छौँ, त्यो हामी अलिक पछाडि पढ्नेछौँ। आई होप तपाईँहरूले यो टुसम एक्सटेन्ट बुझ्नु हुँदैछ होला है। बुक्समा पनि तपाईँहरूले हेर्नुहोस्, कसैकोमा बुक्स छैन भने पनि तपाईँहरूले
यो भिडियोजलाई हेरेर आफूले कपी पनि गर्नुहोस् अनि बुझ्ने कोसिस पनि गर्नुहोस्। हामी नेक्स्ट ल्यान्डफर्म्समा मुभ गर्छौँ। द्याट इज अब यो अहिले हामीले पढ्दै गरेको चाहिँ याद गर्नुहोस्, यो चाहिँ हो विन्डमा हुने इरोजनल प्रोसेसहरू, विन्डको इरोजनल प्रोसेस हामीले पढ्दैछौँ। जिउजेन्स के हो? इट इज अ मास अफ रक, इट इज अ मास अफ रक कम्पोज्ड अफ रक। त्यो रक चाहिँ कस्तो खालको छ? हराइजेन्टली हार्ड र सफ्ट रक्स भएर बसेको छ। याद गर्नुहोस् है, नम्बर 1 कुरा मास अफ रक्स, द्याट पर्टिकुलर रक्स चाहिँ कस्तो प्रकारले बसेको छ? हराइजेन्टली बसेको छ। कसरी बसेको छ? हराइजेन्टली बसेको छ। कस्तो खालको रक्सहरू मिलेर बसेको छ? हार्ड रक्स र सफ्ट रक्सहरू मिलेर त्यहाँनिर बसेको छ। त त्यो बसेको रक्समा त्यहाँनिर वेदरिङको टु सम एक्सटेन्ट इफेक्ट भइरहेको छ। वेदरिङको इफेक्ट त्यहाँनिर भएको छ, जुन चाहिँ वेदरिङको इफेक्टले गर्दाखेरि त्यो रक्समा के हुन्छ? टु सम एक्सटेन्ट के हुन्छ? क्र्याक्स, जोइन्ट्सहरू भत्काउने काम गर्ने गर्छ। द्याट मिन्स जोइन्ट भत्काउने काम भन्दाखेरि अघि मैले भनेको छु हार्ड रक्स त्यहीँ बसेको हुन्छ, सफ्ट रक्स हल्का के हुन्छ? इरोड हुने काम हुन्छ। अनि सफ्ट रक्सले कस्तो खालको फरोजहरू, रिजेसहरू क्रिएट गर्छ। हार्ड रक्स जुन बसेको हुन्छ है, सफ्ट रक त उडेर त गइहाल्यो, तर हार्ड रक्स जहाँ बसेको छ त्यो बसेको हार्ड रक्सलाई चाहिँ हामी भन्छौँ जिउजेन्स भन्छौँ। ब्लक्स अफ त्यो जुन ब्लक्स हार्ड रक्स, सफ्ट रक्स त उडेर गइहाल्छ, हार्ड रक्स जुन बसेको छ त्यो ब्लक चाहिँ तपाईँको 10 देखि 100 फिटसम्म बनिएको हुन्छ। जस्तै इक्जाम्पलमा छ सोनेरियन डेजर्ट अफ युएसए। फेरि एकखेप म रिभिजन गर्दैछु। जिउजेन्स कस्तो प्रकारले बनिएको हुन्छ? मास अफ रक्स सँगसँगै तपाईँ कस्तो प्रकारले बसेको छ? हराइजेन्टली हार्ड रक्स र सफ्ट रक भएर वेदरिङको एक्सनले गर्दाखेरि जोइन्ट्सहरू टुक्राउने काम गर्छ। टुक्राउने काम गर्दाखेरि सफ्ट रक्स इजिली इरोड हुन्छ, हार्ड रक्स त्यहीँनिरै बसेको हुन्छ। अनि सफ्ट रक्स इरोड हुँदाखेरि त्यहाँ फरोजहरू बनिएको हुन्छ। फरोज अहिले म देखाउँछु तपाईँलाई डायग्राममा। अनि हार्ड रक्स चाहिँ त्यहाँनिर जब त्यही लेफ्ट रिमेन देयर है, त्यही कारणले चाहिँ त्यो त्यहाँनिर के बनिएको हुन्छ? जिउजेन्स बनिएको हुन्छ। ब्लक्स अफ जिउजेन्स यो कोही बेला सर्ट एमसिक्यूमा पनि आउँछ। 10 देखि 100 फिटसम्म हुन्छ। इक्जाम्पल छ सोनेरियन डेजर्ट अफ युएसए। सो दिस इज जिउजेन्स, इरोजनल फिचर्स अफ विन्ड। नेक्स्ट फिचर्समा छ तपाईँको अब डायग्राम हेर्नुहोस् यहीँ। यस्तो प्रकारले डेजर्टिक एरियामा के बनिएको हुन्छ? जिउजेन प्रड्युस भएको हुन्छ। अघि मैले भनेको थिएँ ड्यू एन्ड टेम्परेचर चेन्जेस इनिसिएट जोइन्ट ओपनिङ्स। अघि हामीले उता पढ्दै थियौँ वेदरिङको एक्सन यही हो ड्यू। जसरी हामीले मेकानिकल अर फिजिकल वेदरिङ हामीले क्लास 9मा पढ्यौँ, क्लास 10मा पनि पढेको थियौँ है। क्लास 10मा होइन, क्लास 9मा हामीले पढेको थियौँ डिफ्रेन्ट मेकानिकल वेदरिङ, जस्तै फर्स्ट एक्सन, एक्सफोलिएसन, ब्लक डिसइन्टिग्रेसनहरू पढेको छौँ। त्यो एक्सनले हुँदाखेरि चाहिँ यो डिफ्रेन्ट बिचमा यहाँ के भएको छ? वेदरिङको एक्सनले इरोड हुने काम भएको छ। यो सफ्ट रक्सहरू के भएको छ? इरोड हुने काम भएको छ। डिफ्रेन्ट फरोजहरू यहाँ बनिएको छ। यहाँ दिएको छ रेजिस्टेन्ट रक फर्म्स ब्लक लाइक रिजेस कल्ड जिउजेन्स। यो जुन रेजिस्टेन्ट रक यहाँ देख्नुहुँदैछ, यहाँ टुक्रेको छ, यो सफ्ट रक्स इरोड भएको छ। यो खालको ब्लक्सलाई चाहिँ यो रिमेन यहीँ बसेकोले गर्दा चाहिँ यसलाई चाहिँ भनिन्छ जिउजेन्स भनिने काम गर्छ। जस्तै यहाँ देख्नुहुँदैछ विन्ड एब्रेसन डेभलप्स। जब हावाले एब्रेसनको प्रोसेस गर्छ यस्तो खालको फरोजहरू के गर्छ? क्रिएट गर्ने काम गर्छ। यसलाई चाहिँ हामी भन्छौँ जिउजेन्स भनिने गर्छ। अब हामी नेक्स्ट फिचर्स, इरोजनल फिचर्स विन्डको हामी नेक्स्टमा जान्छौँ यार्डाङ्स। जिउजेन्स र यार्डाङ्सको फिचर्स हामीले हेर्दाखेरि सिमिलर देख्छ, तर त्यसमा स्लाइटली चेन्जेस छ। अब कस्तो कस्तो चेन्जेस छ? जस्तै अघि हामीले जिउजेन्समा हेर्दाखेरि जिउजेन्स एउटा रक अफ मास अफ रक हो जो चाहिँ हराइजेन्टली बसेको छ। तर यार्डाङ चाहिँ के हो? मास अफ रक नै हो, तर यो कसरी बसेको छ? भर्टिकल ब्यान्ड्स। कसरी बसेको छ? भर्टिकली बसेको छ। यसमा पनि के हुन्छ? हार्ड रक पनि हुन्छ, सफ्ट रक्स पनि हुन्छ, एका दुसरामा प्यारलल भएर बसेको हुन्छ। एन्ड डिरेक्सन अफ विन्ड चाहिँ कस्तो हुन्छ? प्रिभेलिङ विन्डको डिरेक्सन चाहिँ प्यारलली बगिरहेको हुन्छ। अनि यसमा अघिकोमा हामीले जिउजेन्समा हेर्दाखेरि चाहिँ एब्रेसनको एक्सन थियो, तर यार्डाङ्समा चाहिँ कम्बाइन एक्सन अफ एब्रेसनले पनि काम गरिरहेको छ, डिफ्लेक्सनले पनि काम गरिरहेको छ। अब लास्टमा गएर इरोजनको प्रोसेसमा आउँदाखेरि लास्टमा गएर को नै भुप्रिन्छ? सफ्ट रक्स नै भुप्रिन्छ। द्याट मिन्स सफ्ट रक्स इजिली इरोड हुन्छ, हार्ड रक्स त्यहाँनिरै बस्छ। त्यस्तो खालको एक्सन हुँदाखेरि चाहिँ स्टोनी रुप्स, एउटा करङ जस्तो खालको फिचर्स त्यहाँनिर बनिएको हुन्छ, स्टोनी रुप्स जस्तो बनिएको हुन्छ। त्यहाँदेखि त्यो द्याट पर्टिकुलर रिजन चाहिँ टर्न इन्टु फरोज एन्ड रिजेस। त्यो पर्टिकुलर फिचर्सलाई चाहिँ हामी भन्छौँ
यार्डाङ्स भन्छौँ। एकखेप फेरि हेर्नुहोस्, भर्टिकल ब्यान्ड्समा बनिएको हुन्छ हार्ड रक, सफ्ट रक्स, प्रिभेलिङ विन्ड्सको अकर्डिङ के हुन्छ यो प्यारालेली बसेको हुन्छ। कम्बाइन्ड एक्सन के एक्सन, विन्ड इरोजनको प्रोसेसको दुईवटा एक्सन यहाँ कम्बाइन्डली एक्सनमा आएको छ, एब्रेसन र डिफ्लेसन। इरोड सफ्ट रक्स इजिली इरोड भएको हुन्छ अनि हार्ड रक्स चाहिँ त्यहाँनिर एउटा रिब्स जस्तो भएर बसेको हुन्छ। अनि त्यहाँनिर कतिवटा पार्टमा त्यसले रिजेस र फरोज त्यहाँ क्रिएट गर्छ। त्यही पर्टिकुलर फिचर्सलाई चाहिँ हामी भन्छौँ यार्डाङ्स भन्छौँ। इक्जाम्पलमा डेजर्ट्स अफ अटाकामा एन्ड सेन्ट्रल अमेरिका देखाएको छ। अब यही कुरालाई म तपाईँलाई डायग्राममा पनि यहाँ देखाउने छु। डायग्राम हेर्दै तपाईँले पढ्नुभयो भने तपाईँलाई अझै सुविधा हुन्छ। जस्तै फिचर्स हेर्नुहोस्, जिब्रेन जस्तै देख्छ, तर यहाँ अलिकति यार्डाङको फिचर स्लाइटली चेन्ज छ। कस्तो छ, अन्डरकट बाई विन्ड एब्रेसन। अघिको त सलिड थियो, तर यसको चाहिँ यो मुनिको पोर्सनलाई के गरेको छ, काट्ने काम हावाले के गर्छ, काट्ने काम गरेको छ। काट्दाखेरि अलिकति यसको स्लाइटली के भएको छ, यहाँनिर फिचर्स चेन्ज भएको छ। यो पर्टिकुलर फिचर्सलाई चाहिँ के भन्छ, यार्डाङ्स भन्ने काम गर्छ। अब त्यो हार्डर रक्स र सफ्ट रक्सको त सेम प्रोसेस चाहिँ त्यही हो। त्यति हो, फिचर्स चाहिँ देख्नुमा चाहिँ के हुन्छ, यो चेन्ज भएको छ। यसलाई चाहिँ हामी भन्छौँ यार्डाङ्स भन्छौँ। यहाँ पनि देख्छौँ तपाईँको कपी बुक्समा पनि यो डायग्राम छ, यो डायग्राम छ, तर यो डायग्राम छैन। यहाँ डाइरेक्सन विन्ड देखाएको छ, प्यारालेली बसेको छ। हेर्नुहोस्, प्यारालेली बसेको छ। यो डाइरेक्सन विन्ड प्रिभेलिङ विन्ड्स हो। यो के हो, प्रिभेलिङ विन्ड्स। यस्तो प्रकारले चाहिँ तपाईँको यार्डाङ क्रिएट भएको छ। अब हामी नेक्स्ट फिचर्समा जान्छौँ। जस्तै इन्सलबर्ग, अहिले जति पनि हामी डिस्कस गर्दैछ यो हावाले इरोजनल प्रोसेसले गर्ने काम हो है। जस्तै इन्सलबर्ग, अब इन्सलबर्ग इट इज अ जर्मन वर्ड। जर्मनमा यसलाई इङ्ग्लिसमा हामीले यसलाई भन्छौँ जर्मन वर्ड आइल्यान्ड माउन्टेन्स। के भन्छौँ, आइल्यान्ड माउन्टेन्स। आइसोलेटेड हिल पनि भन्छ। अलग अलग हिल्सहरू क्रिएट भएको हुन्छ, जसको जुन चाहिँ हिलको माथिको पोर्सन चाहिँ राउन्ड सेपको हुन्छ। कस्तो सेपको हुन्छ, राउन्ड सेपको हुन्छ, तर एकदमै के हुन्छ, स्टिप स्लोप्स हुन्छ। के हुन्छ, एकदमै स्टिप स्लोप्स हुन्छ। अनि साथसाथमा यो के कम्पोज के मिलेर बनिएको हुन्छ, ग्रेनाइट एन्ड निस। यहाँ GNEISS लेख्नु हुँदैछ, यो यसको प्रोनाउन्सिएसन चाहिँ के हुन्छ, निस हुन्छ। कम्पोज अफ ग्रेनाइट एन्ड ग्रेन्स प्रड्युस बाई कुन चाहिँ एक्सन छ, यहाँनिर चाहिँ एब्रेसनको एक्सन छ। कुन चाहिँ एक्सन छ, एब्रेसनको एक्सन दिएको छ। वान्स अगेन हेर्नुहोस्, इन्सलबर्ग जर्मन वर्ड हो, यो आइल्यान्ड माउन्टेन हो, आइसोलेटेड हिल। र कुनै डेजर्टिक एरियामा अलग अलग हिल भएर बसेको हुन्छ। त्यसको जुन हेड पोर्सन छ राउन्ड सेपको हुन्छ है, कोही बेला राउन्ड सेपको हुन्छ। अनि यसको स्लोप के हुन्छ, एकदमै स्टिप भएर बसेको हुन्छ। अनि यो बनिँदाखेरि चाहिँ ग्रेनाइट र निसको कम्पोजिसनले गर्दा बनिएको हुन्छ। अनि एक्सन चाहिँ कुन चाहिँ हो, एब्रेसनल एक्सनले गर्दा बनिएको हुन्छ। इक्जाम्पलमा कालाहारी डेजर्ट अफ साउथ अफ्रिका, वेस्ट अस्ट्रेलियन डेजर्ट दिएको छ। दिस इज द इन्सलबर्ग। अब यहाँ मैले यहाँ मुनिपट्टि एउटा यहाँ लेखेको छ। जस्तै हेर्नुहोस्, मेसा, ग्रान्ड मेसा इन कोलोराडो लार्जेस्ट इन दि वर्ल्ड। ग्रान्ड मेसा इन कोलोराडो लार्जेस्ट इन दि वर्ल्ड। अब मेसा चाहिँ के हो भन्दाखेरि यहाँ हेर्नुहोस्, यो फर्स्टको जुन डायग्राम देख्नुहुन्छ यो तपाईँको आइसोलेटेड हिल भयो है। यो मेसेज चाहिँ यस्तो प्रकारले बनिएको हुन्छ। मेसेज चाहिँ डिफ्रेन्ट इरोजनल प्रोसेसले गर्दा फ्ल्याट टप भएको हुन्छ, यस्तो प्रकारले बनिएको हुन्छ। सो दिस इज द इन्सलबर्ग अर मेसेज। अब नेक्स्ट फिचर्स, अब कतिजनाको बुक्समा यो फिचर छ, तर कतिजनाको बुक्समा यो फिचर्स छैन। यो फिचरको नाम हो भेन्टिफ्याक्ट। अब भेन्टिफ्याक्ट के हो भन्दाखेरि डेजर्टिक एरियामा डिफ्रेन्ट रक्सहरू त्यसै के भइरहेको हुन्छ, डिफ्रेन्ट पेबल्सहरू आफ्नो आफ्नो फेसेसमा आफ्नो आफ्नो प्रकारले के गरेको हुन्छ, बसेको हुन्छ। त्यहाँनिर विन्डको एब्रेसन प्रोसेसले हुँदाखेरि जुन आकारमा बनिएको छ त्यही आकारमा हावाले हिर्काएर एब्रेसन प्रोसेस त्यहाँ गर्छ, डिफ्रेन्ट सेप क्रिएट गर्छ। जस्तै डिफ्रेन्ट यहाँ लेखेको डिफ्रेन्ट फेसेसमा हावाले आफ्नो आफ्नो प्रकारले त्यहाँ एब्रेसन प्रोसेस गरेको हुन्छ। जस्तै यहाँ तपाईँहरूले देख्नुहुँदैछ, यो डिफ्रेन्ट फेसेसमा इरोजन भएको देखाएको छ। हावाको के देखाउँदैछ, यहाँनिर तपाईँको विन्डको मुभमेन्ट देखाउँदैछ। अनि यो जुन एक्सपोज भएको डेजर्टिक एरियामा रक छ, यहाँ फर्स्टमा गोलो छ, सेकेन्डमा यो इरोड भएको देखाएको छ डिफ्रेन्ट फेज। यो फर्स्टको फेसेसलाई चाहिँ भन्छ तपाईँको आइन क्यान्टर भन्छ, आइन्स क्यान्टर भन्छ। नम्बर 1 फेसेसलाई के भन्छ, आइन्स क्यान्टर। त्यसरी नै हावाको एक्सपोज भएको रकमा सेकेन्ड एक्सनमा यस्तो खालको फेसेस बनिएको छ, डिफ्रेन्ट सेकेन्ड फेसेसमा बनिएको छ। यसलाई भन्छ ज्वेई क्यान्टर भन्छ। के भन्छ, ज्वेई क्यान्टर। अनि डिफ्रेन्ट एक्सन
डिफ्रेन्ट ओल्ड फेसेस यहाँ यो भयो फेरि यताबाट पनि यो के भएको छ यो इरोजन भएको छ द्याट मिन्स यो थर्ड फेसेस भन्छ ड्राई खेन्टर भन्छ कोही बेला यो इक्जाम्सतिर पनि आउँछ तपाईँहरूले यो पनि याद गर्नुहोस् भेन्टिफेक्स आर बेड रक्स सर्फेस अर स्टोन द्याट हेज बिन एब्रेसन प्रोसेसले गर्दा केले गर्दा एब्रेसन प्रोसेसले गर्दाखेरि डेजर्टिक एरियामा भएको एक्सपोज भएको पेबल्सहरूलाई डिफ्रेन्टली एब्रेसन प्रोसेसले गर्दा डिफ्रेन्ट फेसेस दिन्छ त्यो डिफ्रेन्ट फेसेसलाई चाहिँ भेन्टिफ्याक्ट भनिन्छ सो दिस इज द डिफ्रेन्ट इरोजनल प्रोसेसेस अर फिचर्स अफ विन्ड हेर्नुहोस् इरोजनल ल्यान्डफर्म्समा फर्स्टमा डिफ्लेसन सेकेन्डमा मसरुम रक थर्डमा जिउजेन्स यार्डन्स एन्ड इन्सलबर्ग एन्ड द लास्ट वान इज भेन्टिफ्याक्ट ओके हामीले यो इरोजनल फिचर्स त हामीले पढ्यौँ अब यहाँ आउँदैछ एक्सर्साइज इभ्यालुएट यर सेल्फ है अब जुन हामीले बुझ्दै जान्छौँ त्यसलाई हामीले आफूले एक्सर्साइजहरू पनि गर्नुपर्छ यो होइन कि मैले जतिवटा क्लास गराउँदैछु सबैमा क्वेसन मात्रै होइन म अब नेक्स्ट क्लासमा हामी च्याप्टर्सलाई हामी एन्ड पनि गर्छौँ नेक्स्ट क्लासमा त्यतिखेर हामी डिफ्रेन्ट एक्सर्साइजहरू पनि गर्छौँ कस्तो प्रकारको क्वेसन्सहरू माध्यमिकमा आउँछ यहाँ सिम्पल क्वेसन्सहरू यहाँ जस्तै डिस्क्राइब इन ब्रिफ अबाउट द इरोजनल फिचर्स अफ द वर्क अफ विन्ड विथ डायग्राम्स एन्ड इक्जाम्पल्स यो क्वेसन्सहरू माध्यमिकको प्रिभियस इयर्सहरूमा आएको छ यो तपाईँहरूले गर्नुहोस् खातामा है अहिले हामीले जुन डिस्कस गरेँ त्यही चिजहरू त्यहाँ लेख्नुपर्छ वाट डज डिफ्लेसन प्रोसेस अफ विन्ड इरोजन मिन डिफ्लेसन प्रोसेस अफ विन्ड इरोजन भन्नाले के बुझ्छौँ यार्डाङ्स र जिउजेन्स हामीले अहिले भर्खर डिस्कस गऱ्यौँ त्यसको डिफ्रेन्स बिट्विन लेख्नुहोस् तपाईँहरूले अनि प्रोसेस इन्भल्भ इन विन्ड इरोजनमा डिफ्रेन्ट प्रोसेसहरू के थियो अघि जस्तै हामीले पढ्दै थियौँ डिफ्लेसन एब्रेसन एट्रिसन त्यो चिजहरू लेख्न सक्नुहुन्छ अनि लास्टमा हामीले डिस्कस गरेको थियौँ जस्ट है वाट इज भेन्टिफ्याक्टको तपाईँले यहाँ डेफिनेसन्सहरू लेख्न सक्नुहुन्छ एज वेल एज डायग्राम पनि त्यहाँनिर बनाउन सक्नुहुन्छ ओके हामी अब इभ्यालुएसन प्रोसेस त भयो है अब हामी नेक्स्ट फिचर्समा हामी जान्छौँ डिपोजिसनल फिचर्स बाई वर्क अफ विन्ड अघि हामीले इरोजन पढ्यौँ अब हामी हेर्छौँ डिपोजिसन फिचर्स अघि जति पनि इरोड गर्दै त लग्यो तर इरोड गरेर काहीँ न काहीँ के हुन्छ ट्रान्सपोर्टेसन गरेर काहीँ न काहीँ त डिपोजिसन हुन्छ डिपोजिसन गर्दाखेरि पनि डेजर्टिक एरियामा डिफ्रेन्ट फिचर्सहरू हामीले त्यहाँनिर देख्छौँ अब कस्तो खालको फिचर्सहरू हो भन्दाखेरि सबभन्दा पहिला आउँछ स्यान्ड ड्युन्स जो एकदमै कमन फिचर्स जो तपाईँहरूले मुभीतिर सबैतिर देख्नु सक्नुहुन्छ है तर यहाँतिर होइन डेजर्टिक एरियामा चाहिँ यो तपाईँको स्यान्ड ड्युन्स देख्नु सक्छ अहिले म तपाईँहरूलाई फोटोज पनि देखाउँछु यसको डायग्राम पनि देखाउँछु स्यान्ड ड्युन्स भन्ने बित्तिकै एउटा इरोजन भएको ठाउँबाट द्याट पर्टिकुलर मटेरियल चाहिँ अर्को ठाउँमा गएर के हुनु डिपोजिट हुनु द्याट मिन्स अघि हाम्रो डिफ्लेसन प्रोसेसहरू जति थियो त्यो डिफ्लेसन प्रोसेस पनि यहाँनिर आउँछ त्यो डिफ्लेट उकाएर लग्यो काहीँ न काहीँ लगेर के गर्यो त्यसलाई डिपोजिसन गर्यो त्यहाँ ड्युन्स बनिन्छ माउन्टेन्स त होइन सानो के भन्छ हिप्सहरू बनिन्छ जस्तै एक्युमुलेसन अफ स्यान्ड ग्रेन्स यो चाहिँ के अरे एक्युमुलेसन भनेको थुप्रिनु स्यान्ड ग्रेन्सहरू के हुन्छ सानो हिप्स जस्तो माउन्ट्स जस्तो भएर थुप्रिनेलाई चाहिँ भन्छ हामी स्यान्ड ड्युन्स यो केही मिटरसम्म बनिएको हुन्छ अनि यो बग्दाखेरि चाहिँ यो जस्तो बनिँदाखेरि चाहिँ प्रिभेलिङ विन्डले बनाउने काम गर्छ केले गर्छ प्रिभेलिङ विन्डले बनाउने काम गर्छ स्यान्डको ड्युन्स भनेको सानो माउन्ट्सहरू बनिन्छ है जस्तै यहाँ लेखेको छ तपाईँको एनी एक्युमुलेसन अफ स्यान्ड ग्रेन्स सेप्ड इन्टु अ माउन्ट अर रिच बाई द विन्ड अन्डर द इन्फ्लुएन्स अफ ग्राभिटी उडाएर लगेपछि त काहीँ न काहीँ थुप्रिनु त पऱ्यो थुप्रिँदाखेरि चाहिँ विन्डको ग्राभिटीको केले गर्दा हुन्छ इन्फ्लुएन्सले गर्दा त्यो त्यहाँनिर बसेको हुन्छ हिप्स अफ ड्युन्स यो सेभरल मिटरसम्म बनिएको हुन्छ अनि साथमा यो केसँगै बनिएको हुन्छ तपाईँको प्रिभेलिङ विन्डको साथमा बनिएको हुन्छ दिस इज द स्यान्ड ड्युन्स अब यही ड्युन्स चाहिँ कन्टिन्युसली भयो भने चाहिँ हामी यसलाई मोबाइल ड्युन्स भन्छौँ जस्तै मोबाइल ड्युन्सलाई राजस्थानमा यसलाई ड्रेन्स पनि भन्छ कोही बेला इक्जाममा पनि आउँछ यही लेख्न सक्नुहुन्छ तपाईँले इक्जाममा यसलाई के भन्छ अरे मोबाइल ड्युन्स आर नोन एज ड्रेन्स इन राजस्थानमा चाहिँ यही मोबाइल ड्युन्सलाई के भन्छ ड्रेन्स भनिने काम गर्छ अब हामी हेर्छौँ डिफ्रेन्ट टाइप्स अफ ड्युन्सको पनि थुप्रो प्रकारको छ अब यहाँ हेर्नुहोस् तपाईँले यो ड्युन्स जे देख्नुहुँदैछ यो ड्युन्स देख्नुहुँदैछ अनि एकपट्टि यो सानो पहिरो गएको जस्तो देख्नुहुँदैछ तर यो हावाको मुभमेन्ट प्रिभेलिङ विन्ड चाहिँ यताबाट आउँदैछ यहाँ थुप्रिँदैछ तर यहाँबाट
के हुँदैछ यो बिस्तारै बिस्तारै झर्ने काम हुँदैछ दिस इज द ड्युन्स स्यान्ड ड्युन्स अब डिफ्रेन्ट टाइप्स अफ ड्युन्समा हेर्नुहोस् नम्बर 1 मा छ बारकन्स यसलाई बारकन पनि भन्छ बारचन पनि भन्छ बारखान पनि भन्छ अथवा इट इज अल्सो नोन एज क्रिसेन्ट सेप्ड ड्युन्स इट इज अल्सो नोन एज क्रिसेन्ट सेप्ड ड्युन्स अब यो प्रड्युस भएको हुन्छ विन्डको डेपोजिसन एक्सनले है एकपट्टिबाट हावा बग्दा अघि मैले भन्दै थिएँ प्रिभेलिङ विन्ड है प्रिभेलिङ विन्डले गर्दा बनिन्छ एकपट्टि चाहिँ थुप्रिने काम हुन्छ अर्कोपट्टि चाहिँ के हुन्छ स्लोपमा झर्ने काम हुन्छ द्याट मिन्स हावापट्टि आउने मुभमेन्टलाई हामी भन्छौँ विन्डवर्ड मुभमेन्ट अर्कोपट्टि झर्ने मुभमेन्टलाई चाहिँ हामी भन्छौँ अघि जस्तै यहाँ तपाईँले लेख्नुहुन्छ यो विन्डवर्ड मुभमेन्ट हो यतापट्टिबाट हावा आउँदैछ यो चाहिँ तपाईँको लिवर्ड मुभमेन्ट यहाँनिर कुनै मुभमेन्ट छैन यहाँ चाहिँ खालि स्लोप भएर के भइरहेको छ बलुवा झर्ने काम भइरहेको छ यस्तो प्रकारले चाहिँ के हुन्छ बारकन्स बनिन्छ बारकन बनिँदाखेरि जुन प्रोसेसले झर्छ प्रोसेसले झर्दाखेरि चाहिँ त्यो झर्ने साइडमा दुईवटा हर्न सेपको एउटा आकार बनिन्छ त्यसलाई हामी के भन्छौँ यहाँ टु एन्ड्स हर्न सेप है त्योलाई चाहिँ हामी क्रिसेन्ट सेप के भन्छौँ हामी त्यसलाई क्रिसेन्ट सेप भनिने गर्छौँ अब यो ड्युन्सले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि डेजर्टिक एरियामा जति पनि ओएसिसहरू छ डिप्रेसन्सहरू छ त्यो के हुनसक्छ हराउन सक्छ त्यो ओएसिसहरू वाटर बडिजहरू जति डेजर्टिक एरिया बनिएको हुन्छ त्यसलाई के हुन्छ टोटली छोपिनु सक्छ अथवा भेजिटेसन एरियाहरू सानो सानो भेजिटेसन्स भएको एरियाहरू के हुन्छ छोपिनु सक्छ त्यो डेन्जरस हुन्छ अनि डल्लै पुर्ने काम पनि गर्छ यहाँ जस्तो लेखेको छ डेजर्ट एन्क्रोचेस एन्क्रोच भनेको ओगट्नु एन्क्रोच भनेको ओगट्ने सानो सानो ओएसिसहरूलाई डल्लै पुर्ने काम पनि गर्छ दिस इज बारकन्स अहिले म डायग्राममा फेरि तपाईँहरूलाई एक्सप्लेन गर्छु डेजर्ट्स अफ सहारा अटकामा अरेबियन डेजर्ट कलाहारी डेजर्ट इक्जाम्पल्स यहाँ दिएको छ अब यहाँ डायग्रामेटिक वेमा हेरौँ जस्तो अघि मैले भन्दै थिएँ यो विन्डको डिरेक्सन हो यतापट्टिबाट आउँदैछ विन्ड आउँदैछ यहाँ माथि आउनु चाहिँ आउँदैछ तर माथिबाट के हुन्छ सबै विन्ड एउटा एभलेन्स जस्तो पहिरो जस्तो बिस्तारो झर्ने काम हुँदैछ झर्दाखेरि चाहिँ यहाँनिर कस्तो सेप बनिँदैछ एउटा क्रिसेन्ट सेप बनिँदैछ के बनिँदैछ हर्न सेप अथवा क्रिसेन्ट सेप यहाँनिर बनिने काम हुँदैछ जस्तै कति डिग्रीमा बनिएको छ 34 डिग्रीमा बनेर देखाउँछ यो विन्डवर्ड साइड हो यो तपाईँको बिचको यो जुन पोर्सन छ यो चाहिँ लिवर्ड साइड यो विन्डवर्ड साइड हो यो लिवर्ड साइड यस्तो खालको यो जुन फिचर्स छ यो फिचर्सलाई चाहिँ बारकन्स अर बारचन्स अर क्रिसेन्ट सेप ड्युन्स पनि बनिने काम गर्छ यो चाहिँ भयो तपाईँको डेपोजिसन डिफ्रेन्ट टाइप्स अफ स्यान्ड ड्युन्सको फर्स्ट पार्ट अब सेकेन्डमा के छ डिफ्रेन्ट टाइप्स अफ ड्युन्समा अर्को छ सिफ्ट ड्युन्स इट इज अल्सो नोन एज लङ्गिट्युडनल ड्युन्स पनि भन्छ यसलाई के भन्छ लङ्गिट्युडनल ड्युन्स पनि भनिन्छ लङ एन्ड न्यारो स्यान्ड रिजेसले के बनाउँछ लामो लामो तर एकदमै साँगुरो खालको रिज बनाउने काम गर्छ लाइङ प्यारल टु इच अदर जब बनिँदाखेरि एकपट्टि सानो बल्ल थुप्रिन्छ एकपट्टि ग्याप एकपट्टि बल्ल थुप्रिन्छ एकपट्टि ग्याप यस्तो प्रकारले बनिन्छ अहिले हामी फेरि यसको डायग्राममा हेर्छौँ अनि मात्र हामी क्लियर हुन्छौँ है डिरेक्सन अफ विन्ड के छ प्रिभेलिङ विन्ड हेर्नुहोस् प्रायः जस्तो डेजर्टिक एरियामा कुन चाहिँ विन्ड ब्लो भइरहेको छ कस्तो खालको विन्ड प्रिभेलिङ बगिरहने हावा त्यहाँ के गरेको छ बगिरहने हावा बगिरहेको छ अनि यो सिफ्ट ड्युन्स चाहिँ जब बनिन्छ त्यतिखेर चाहिँ त्यहाँनिर कस्तो खालको सेप बनिन्छ सर्ट सेपको तरवाल सेपको कस्तो सेपको नट एक्ज्याक्टली सर्ट जस्तो हुँदैन तर यसलाई नाम दिएको छ सर्ट सेपको आकार त्यहाँनिर बनिएको हुन्छ डिफ्रेन्ट राइज एन्ड फल भएर अल्टरनेटिभ वेमा यो के बनिएको छ रिज डिफ्रेन्ट रिजेस बनिएको छ अनि रेगुलरली बनिएको छ अनि यो बनिँदाखेरि चाहिँ स्ट्रङ स्टडी विन्ड्स के अरे एकदमै स्ट्रङ हावा एकदमै कडा एकदमै फोर्समा हावा के हुन्छ बगेको हुनुपर्छ अनि मात्र के बनिन्छ सिफ्ट ड्युन्स बनिने अथवा लङ्गिट्युडनल ड्युन्स बनिने काम हुन्छ नभए बनिने काम हुँदैन सहारा डेजर्टमा इरानियन डेजर्ट साउथ अरेबियन डेजर्ट थार डेजर्टहरूमा बनिने काम हुन्छ फेरि याद गर्नुहोस् सिफ्ट ड्युन्सलाई लङ्गिट्युडनल ड्युन्स पनि भनिन्छ लङ एकदमै लामो हुन्छ न्यारो हुन्छ अल्टरनेटिभली बसेको हुन्छ एकपट्टि राइज छ भने एकपट्टि के भएको हुन्छ जस्तै सिमेट्रिकल एसिमेट्रिकल सेपमा यो बनिएको हुन्छ प्रिभेलिङ विन्ड अनि साथसाथमा यसलाई कस्तो सेपको देख्छ अरे सर्ट सेपको देख्ने काम गर्छ सो दिस इज अल अबाउट द सिफ्ट ड्युन्स यो तपाईँहरूले खातामा पनि लेख्न सक्नुहुन्छ अझै सिम्पल वेमा तपाईँले बुझ्नु हो भने यहाँ हेर्नुहोस् है यहाँ तपाईँहरूले लेख्नुहुन्छ सिफ्ट ड्युन्स हो यो के हो ड्युन्स छ तर अल्टरनेटिभ वेमा बनिएको छ यहाँ यो अलिकति माथि उठेको छ बिचमा ग्याप छ
उठेको छ बिचमा अल्टरनेटिभ वेमा के भएको छ यो बनिएको छ लङ्गिट्युडनल प्रोसेसमा कस्तो अरे एकदमै लङ्गिट्युडनल प्रोसेसमा लामो लामो भएर बसेको छ यस्तो प्रकारले चाहिँ तर डेजर्टमा कुनै अब्स्ट्रक्सन चाहिँ आउनु भएन डेजर्टमा एकदमै खालि स्यान्डले मात्रै भरिएको हुनुपर्छ अनि स्ट्रङ स्टडी विन्ड्सले चाहिँ यस्तो खालको फिचर्स चाहिँ के गर्छ बनाउने काम गर्छ यो फिचर्सलाई हामी भन्छौँ लङ्गिट्युडनल अर सिफ्ट ड्युन्स भन्छौँ अब डिपोजिसन फिचर्सको हामी नेक्स्ट फिचर्समा जाउँ लयस लयस के हो भन्दाखेरि इट इज एन अनस्ट्राटिफाइड जियोलोजिकली रिसेन्ट डिपोजिट अफ सिल्ट अर लोमी मटेरियल द्याट इज युजली बफ अर युलिस ब्राउन अब डेजर्टिक एरियामा डिफ्रेन्ट फिचर्स त त्यहाँनिर हुन्छै हुन्छ अलिकति हाई माउन्टेन्सहरू सानसानो लो माउन्टेन्सहरू त्यहाँनिर बनिएको हुन्छ र त्यो माउन्टेन्सलाई डेजर्ट एरियाबाट उडेको जति पनि स्यान्ड सिल्टहरू जति पनि उडेर जान्छ त्यो उडेर गएर त्यो पर्टिकुलर हिल्सहरूलाई कभर गर्छ डिफ्रेन्ट फिचर्सलाई कभर गर्छ त्यो कभर गर्ने प्रोसेसलाई चाहिँ हामी भन्छौँ लयस भन्छौँ जस्तै लयस इज अ सेडिमेन्टरी डिपोजिट है एउटा ठाउँदेखि अर्को ठाउँमा त्यो उडेर गएर त्यसलाई के गर्छ थुपा त्यही पर्टिकुलर फिचर्समा अझै माथिबाट कभरिङ गर्ने काम गर्छ के गर्ने काम गर्छ कभरिङ गर्ने काम गर्छ त्यसलाई कलर दिन्छ है येलोइस कलर दिन्छ स्यान्डियमको कलर दिन्छ त्यही कारणले चाहिँ त्यसलाई के भनेको लयस भनिएको हो जस्तै दिएको छ एक्सटेन्सिभ डिपोजिट अफ लयस इज फाउन्ड इन वाङहो बेसिन अफ नर्दर्न चाइना अथवा इक्जाम्पल गोबी डेजर्टको इक्जाम्पल पनि छ एकदम बेसी मात्रामा एक्सटेन्सिभ भनेको एकदमै बेसी मात्रामा वाङहो बेसिनमा नर्दर्न चाइनाको वाङहो बेसिनमा के भएको छ डिफ्रेन्ट वेमा यो लयस के भएको छ लयसको एक्सन त्यहाँनिर भएको छ लयस भनेको फेरि तपाईँले बुझ्नुहोस् डेजर्टिक एरियामा जति पनि मटेरियल छ सेडिमेन्ट्सहरू छ एउटा ठाउँदेखि सिल्टहरू एउटा ठाउँदेखि उडेर गएर डिफ्रेन्ट फिचर्समा त्यसलाई कभरिङ गर्ने काम गर्छ लेयरिङ गर्ने काम गर्छ त्यो लेयरिङ गर्ने प्रोसेसलाई चाहिँ हामी भन्छौँ लयस भन्छौँ यो डेफिनेसन तपाईँको बुक्समा छैन तपाईँहरूले यहाँबाट पनि लेख्न सक्नुहुन्छ इक्जाम्पल पनि यहाँ दिएको छ हेर्नुहोस् यो तपाईँको लयस डिफ्रेन्ट फिचर्स डेजर्टिक एरियामा है यहाँ दिएको छ लयसको फिचर्स लयस इज विन्ड ब्लोन सिल्ट द्याट ब्ल्याङ्केट द ल्यान्डस्केप द्याट मिन्स अलरेडी जुन ल्यान्डस्केप छ जुन फिचर्स छ त्यसलाई अलरेडी के गर्छ हावाले उडाएर ल्याएको सेडिमेन्ट्सले कभर गर्ने काम गर्छ द स्टर्म्स पिकअप द मटेरियल जति डेजर्टिक एरियामा स्टर्म्सहरू आउँछ त्यसले सबै मटेरियललाई पिकअप गर्छ अनि एउटा ठाउँदेखि अर्को ठाउँमा लगेर डिफ्रेन्ट फिचर्सहरूलाई छोप्ने काम गर्छ द थिकेस्ट एन्ड मोस्ट एक्सटेन्सिभ डिपोजिट आर लयस आर इन चाइना अघि हामीले पढ्दैथ्यौँ वाङहो बेसिन नर्दर्न चाइनाको त्यसको इक्जाम्पल पनि यहाँ दिएको छ त्यहाँदेखि यहाँ लेख्छ द फाइन बफ्ड कलर सेडिमेन्ट गिभ्स द येल्लो रिभर इट्स नेम येल्लो रिभर भनेर पनि यहाँ नाम दिएको छ यस्तो प्रकारले चाहिँ लयस फर्मेसन हुन्छ सो दिस इज अल अबाउट दि डिपोजिसनल फिचर्स अफ विन्ड विन्डको डिपोजिसनल फिचर एकदमै कम्ती छ कोही बेला इक्जाम्समा तपाईँको 3 मार्क्सहरूतिर इन्डिभिजुअल क्वेसन्स पनि आउनसक्छ अब यहाँ प्रिभियसली इयर्समा माध्यमिक परीक्षामा आएको क्वेसन्सहरू जस्तै डिस्क्राइब द डिपोजिसनल फिचर्स प्रड्युस बाई वर्क अफ विन्ड राइट द डिफरेन्स बिट्विन बार्चन्स एन्ड सिफ्ट ड्युन्स यो तपाईँहरूले खातामा गर्नु सक्नुहुन्छ ओके अब हामीले इरोजनल फिचर्स पनि सक्यौँ विन्डको डिपोजिसनल फिचर्स पनि हामीले सक्यौँ अब हामी विन्डमा यो होइन कि कम्प्लिटली ड्राई मात्रै हुँदैन डेजर्टिक एरिया है विन्ड प्रोसेसमा डेजर्टिक एरिया के मात्रै हुँदैन कम्प्लिटली ड्राई मात्रै हुँदैन डेजर्टिक एरियामा पनि के हुन्छ टु सम एक्सटेन्ट रेनफल हुने गर्छ है डिफ्रेन्ट स्मल रिभर्सहरू त्यहाँनिर हुन्छ कोही बेला त्यो रिभर्सहरू ड्राई अप पनि हुन्छ है अब यो डेजर्टिक एरियामा अथवा वर्क अफ विन्डमा अब कस्तो प्रकारले एउटा ल्यान्डफर्म्सहरू बनाएको छ जस्तै डेजर्टिक एरियामा डिफ्रेन्ट प्रकारले एउटा ल्यान्डफर्म्स बनाएको छ तर कम्बाइन्ड इफेक्ट कम्बाइन्डली हावा अनि पानी हावा अनि रनिङ वाटरले केले विन्ड अनि रनिङ वाटरले एट अ टाइम कम्बाइन्डली मिलेर ल्यान्डफर्म्सहरू क्रिएट गरेको छ त्यो हामीले हाम्रो सिलेबसमा पढ्नुपर्छ ल्यान्डफर्म्स प्रड्युस बाई कम्बाइन्ड एक्सन अफ विन्ड एन्ड रनिङ वाटर अब कस्तो प्रकारले बनिएको छ यो इक्जाम्समा आउँछ कन्फ्युजन हुनुहुँदैन है तपाईँहरूले पढ्दाखेरि अलग अलग सेक्सनमा कुन चाहिँ इरोजनल फिचर्स हो कुन चाहिँ डिपोजिसनल फिचर्स हो अनि कुन चाहिँ कम्बाइन्डली विन्ड र रिभर मिलेर बनिएको विन्ड र रनिङ वाटर बनेर मिलेर बनिएको फिचर्सहरू छ त्यो तपाईँहरूले राम्रोसँगले हेर्नुपर्छ जस्तै
विन्ड र रनिङ वाटरको फर्स्ट फिचर्स, विन्ड र रनिङ वाटरले गर्दा फर्स्ट फिचर्स बन्ने फिचर्स हो वादी। वादी भन्ने बित्तिकै हामी भन्छौँ, हामीले बुझ्नु पऱ्यो ड्राई भ्याली, के अरे एकदमै ड्राई भ्याली। वादी आर जेनरली लोकेटेड इन द फ्ल्याट अर स्लाइटली रोलिङ एरियाज अफ डेजर्ट एन्ड अफन लिड्स टु ड्राई लेक्स एज वेल। पानी परेको समयमा यसले डेजर्टिक एरियामा, डेजर्टिक एरिया चाहिँ एकदमै लुज पार्टिकल्सहरू भएको हुन्छ है, बेस के हुन्छ एकदम लुज भएको कारणले गर्दाखेरि पानी जब पर्छ त्यसले त्यहाँनिर के हुन्छ डिफ्रेन्ट फ्ल्यास फ्लडहरूको द्वारा रिभर्सहरू सानसानो बनाएको हुन्छ। तर त्यो रिभर्सहरू के हुन्छ फेरि सुक्छ, के हुन्छ पछाडि गएर इभापोरेसनको प्रोसेस बेसी भएर त्यो रिभर्सहरू सुक्छ, त्यहाँदेखि त्यसले के क्रिएट गरेको हुन्छ, त्यहाँ भ्याली क्रिएट गरेको हुन्छ। त्यो भ्याली चाहिँ ड्राई भएर बस्छ, द्याट पर्टिकुलर भ्यालीलाई चाहिँ हामी भन्छौँ वादी भन्छौँ। अर्को फिचर छ प्लायाज। के छ अर्को फिचर्स? प्लायाज। याद गर्नुहोस् है, म फेरि स्ट्रेस गर्दैछु, अहिले हामीले पढ्दै गरेको चाहिँ हावा अनि रनिङ वाटरले गर्दाखेरि कम्बाइन्डली मिलेर बनाएको ल्यान्डफर्म्सहरू हामी अहिले पढ्दैछौँ। वादी भयो, अर्को छ प्लायाज। प्लायाज एकदमै स्यालो हुन्छ, बेसी गहिरो हुँदैन है। सर्ट लिभ लेक्स द्याट फर्म्स वाटर ड्रेन्स इन्टु बेसिन। अब यसले डिफ्रेन्ट, अघि मैले भन्दै थिएँ डिफ्रेन्ट प्रकारले पानी त पर्छ, टु सम एक्सटेन्ट मात्रै पानी पर्ने गर्छ, जसले गर्दाखेरि सानसानो लेक्सहरू फर्मेसन गरेको हुन्छ। तर त्यो लेक्सको चाहिँ कुनै आउटसोर्स हुँदैन, आउटलेट हुँदैन, जो चाहिँ गएर कहाँ मिलोस्, ओसनमा गएर मिलिने चाहिँ हुँदैन। किनभने त्यो लेक्सहरू पनि फेरि डेजर्टिक एरियामा अथवा कुनै एरियामा हेभी इभापोरेसन प्रोसेसले गर्दाखेरि त्यो लेक्सहरू पनि के हुनसक्छ, भोलि दिनमा ड्राई हुनुसक्छ। त्यो द्याट पर्टिकुलर लेकलाई चाहिँ हामी भन्छौँ प्लायाज भन्छौँ। सिम्पल छ, एकदमै सिम्पल छ। प्लायाज आर सालो सर्ट लिभड लेक्स द्याट फ्रम वेयर वाटर ड्रेन्स इन्टु बेसिन विथ नो आउटलेट। पानी गएर एउटा बेसिनमा, लेकमा पस्नु त पस्छ, तर त्यहाँदेखि उता फर्दर ओसनतिर जाने चाहिँ सक्दैन। इभापोरेसनले गर्दाखेरि यो डल्लै के हुन्छ, ड्राई अप हुनुसक्छ। अनि यहाँ लेखेको छ आउटलेट टु द सी एन्ड क्विकली इभापोरेट। नो आउटलेट टु द सी भन्ने बित्तिकै हामीले बुझ्नु पऱ्यो यो फर्दर कहाँ जाँदैन, ओसनमा अथवा सीमा जाँदैन। त्यो पानी पर्टिकुलर जामेको पानी चाहिँ इभापोरेसनको हाई इभापोरेसन प्रोसेसले गर्दाखेरि ड्राई अप भइहाल्छ। इक्जाम्पलमा सलिनाज अर सलार्स इन युएसए। यो प्लायाजलाई चाहिँ युएसएमा के पनि भन्छ, सलिनाज अर सलार्स। यस्ता खालको क्वेसन्सहरू कोही बेला माध्यमिकमा आउनु पनि सक्छ। वाट इज सलार्स भनेर आयो भने कन्फ्युज हुनु हुँदैन, त्यतिखेर हामीले प्लायाज लेख्नु सक्छौँ। नेक्स्ट फिचर्स हामी जान्छौँ बजाडा। यो कम्बाइन एक्सनले गर्दा बनिन्छ हावा अनि रनिङ वाटर। बजाडा के हो? बजाडा आर द ल्यान्डफर्म्स, डेपोजिसन ल्यान्डफर्म्स। विच ल्यान्डफर्म्स? डेपोजिसन ल्यान्डफर्म्स प्रोड्युस बाई इन्टरमिटेन्ट स्ट्रिम। डिफ्रेन्ट सानसानो स्ट्रिम्सहरूले गर्दाखेरि यो बजाडा फर्मेसन हुन्छ डेपोजिसन ल्यान्डफर्म्सले गर्दा। अनि डेपोजिसन ल्यान्डफर्म्सले केद्वारा हुन्छ, इन्टरमिटेन्ट स्ट्रिमद्वारा। केद्वारा? इन्टरमिटेन्ट स्ट्रिमद्वारा चाहिँ यो बजाडा बनिन्छ। अब अहिले मुखले मैले भर्बली भन्दैछु, तपाईँहरूले बुझ्नु भएको छैन, जब फिचर्स देख्नुहुन्छ त्यतिखेर बुझ्नुहुन्छ। अर्को छ पेडिमेन्ट। पेडिमेन्ट बजाडा डेपोजिसन हो भने पेडिमेन्ट इरोजनल फिचर्स हो। यो चाहिँ माउन्टेन्सको बेसमा बनिन्छ। कहाँ बनिन्छ? माउन्टेन्स, हाम्रो माथिको माउन्टेन्स होइन, डेजर्टिक एरियाको माउन्टेन्सको बेसमा बनिन्छ, जसले चाहिँ माउन्टेन्स सराउन्डिङ द डिप्रेसन। त्यो माउन्टेन्सको छेउछाउ सराउन्ड्स के गरेको हुन्छ, डिप्रेसनले सराउन्ड गरेको हुन्छ। त्यो चाहिँ भयो तपाईँको डिप्रेसन पेडिमेन्ट। बजाडा चाहिँ तपाईँको डिपोजिसन हो, पेडिमेन्ट चाहिँ तपाईँको इरोजनल फिचर्स हो। यहाँ देख्नुहुँदैछ बजाडा इज एन स्पेनिस वर्ड। बजाडा भनेको स्लोप। यहाँ देख्नुहुँदैछ तपाईँले, यहाँ डिफ्रेन्ट स्ट्रिम्स, अहिले भने इरोजनल फिचर्स भने डिफ्रेन्ट स्ट्रिम्सले के गर्दैछ, इरोजनल फिचर्स काट्ने काम गर्दैछ। बहाडा पनि भन्छ, यसलाई के भन्छ, बहाडा पनि भन्छ। ब्रोड स्लोप अफ डेब्रिस। थुपार्ने डेब्रिस भनेको त्यो माथिबाट इरोड गरेर ल्याउँछ मटेरियल्सहरू, थुपार्ने काम गर्छ। लो स्लोप अफ माउन्टेन्स बाई डिसेन्डिङ, झरेको डिसेन्डिङ स्ट्रिम्स युजली फर्म इन एरिड अर सेमी एरिड रिजन। द्याट मिन्स हामीले कहाँ पाउँछौँ यो बजाडाको फिचर्स हामीले डेजर्ट अनि सेमी डेजर्ट रिजनमा हामीले पाउने गर्छौँ। सो दिस इज द बजाडा। अघि मैले त्यहाँ वादी तपाईँलाई देखाएको थिएँ, वादी यस्तो ड्राई भ्याली, रिभर भ्याली देख्नुहुन्छ। एकदमै के हुन्छ, यो मटेरियल्स एकदमै सफ्ट भएको कारणले गर्दाखेरि पानी इजिली भ्याली क्रिएट गर्छ, तर पानी के हुन्छ, ड्राई अप भइहाल्छ। यो पनि तपाईँहरूले हेर्नु सक्नुहुन्छ। यो भयो तपाईँको वाट इज। यहाँ डिफ्रेन्ट फिचर्सहरू छ, जस्तै देख्नुहुन्छ पेडिमेन्ट हेर्नुहोस् यहाँ है, यहाँ सानो हिल्स छ, यहाँनिर मुनिपट्टि सेडिमेन्ट थुप्रेको छ। अघि मैले भनेको थिएँ
पेडिमेन्ट चाहिँ के हो इरोजनल फिचर्स हो जो चाहिँ फुट माउन्टेनको बेसमा स्लोप भएर बनिएको हुन्छ स्यालो स्लोप एट द फुट अफ अ स्टिप स्लोप अर क्लिफ यो माथिको भिरको मुनिपट्टि यो जुन पोर्सन छ यसलाई चाहिँ हामी भन्छौँ पेडिमेन्ट्स भन्छौँ यहाँ डिफ्रेन्ट फिचर्स पनि देखाएको छ बार्कन्स देखाएको छ ओएसिस अघि हामीले प्रयोग परेन ओएसिस फर्मेसन भएको देखाएको छ प्लायर्स फर्मेसन भएको देखाएको छ अलुभियल फ्यान फर्मेसन प्लाट्युज वादिज ड्राई भ्यालिज यहाँ फर्मेसन भएको देखाएको छ मेसेस अघिको फ्ल्याट टप अघि हामीले डिस्कस गरेको थियौँ पोर्सन अफ द प्लाट्यु आइसोलेटेड फ्रम द मेन प्लाट्यु अलग अलग बनिएको अघिको हामीले इन्सलबर्ग त राउन्ड सेपको थियो तर मेसेस त के थियो माथिको सेपको छ फ्ल्याट सेपको छ यस्तो प्रकारले डिफ्रेन्ट फिचर्स अफ विन्ड कम्बाइन एक्सन अफ विन्ड र रनिङ वाटरले डिफ्रेन्ट फिचर्सहरू प्रड्युस गरेको छ तपाईँहरूले हेर्न सक्नुहुन्छ बुझ्नुहोस् ओके नेक्स्टमा हामी जान्छौँ नेक्स्ट टर्ममा हामी अकर्डिङ टु सिलेबस हामी नेक्स्ट टर्ममा जान्छौँ डेजर्टिफिकेसनको डेफिनेसन पढ्नुभन्दा पहिला हामी एउटा के बुझ्नुपर्छ भन्दाखेरि डेजर्टिफिकेसन भनेको डेजर्टले अरू एरियालाई अरू ब्यारन एरिया अरू फ्री अफ भेजिटेसन भएको एरियालाई ओगर्दै जानुलाई चाहिँ के भन्छ डेजर्टिफिकेसन भन्छ डेजर्ट एरिया त छँदैछ तर त्यसको नियरबाई एरियाजमा किनभने हावामा डेजर्टिक एरियामा हावाले के गर्छ स्यान्ड पार्टिकल्सहरूलाई ब्लो गर्ने काम गर्छ र त्यसले अरू ब्यारन एरियाहरूलाई के गर्छ बिस्तारो एन्क्रोच गर्दै जान्छ ओगर्दै जान्छ द्याट मिन्स डेजर्टिक एरियाको एक्सपेन्सन हुँदै जान्छ अब एक्सपेन्सन डेजर्टिक एरिया एक्सपेन्सन हुनु भनेको भेजिटेसन हुनु सक्दैन अघि हामीले भन्दै थियौँ ड्युन्समा पनि पढ्दै थियौँ होइन ड्युन्समा के हुँदै थियो डिफ्रेन्ट ड्युन्सहरूले बार्कन्सहरूले गर्दाखेरि ओएसिसहरू ओगर्ने काम गर्छ भेजिटेसनहरू के गर्छ पुरिने काम गर्छ यस्तै प्रकारले फ्री अफ भेजिटेसन भएको एरिया ब्यारन ल्यान्डलाई पनि यो डेजर्टिक एरियाले एक्सपान्ड हुँदै गयो भने चाहिँ यो एक्सपेन्सन हुने प्रोसेस डेजर्टिक एरिया एक्सपेन्सन हुने प्रोसेसलाई चाहिँ के भन्छ डेजर्टिफिकेसन भन्छ यहाँ जस्तै डेफिनेसन दिएको छ डेजर्टिफिकेसन इज अ टिपिकल टाइप अफ ल्यान्ड डिग्रेडेसन इन ड्राई ल्यान्ड्समा यसले के गर्छ ड्राई ल्यान्डलाई घटाउँदै डेजर्टिक एरियाले एक्सपान्ड गर्दै लान्छ नेचुरल प्रोसेस अथवा ह्युमन एक्टिभिटिजले गर्दा पनि हुन्छ जस्तै डिफोरेस्टेसनहरूले गर्दा पनि हुन्छ त्यसको अहिले हामी एकछिनमा पढ्नेछौँ यस्तो प्रकारले चाहिँ डेजर्टिफिकेसन हुनु जान्छ अब हामी हेर्छौँ डेजर्टिफिकेसनको कजेस इफेक्ट्स अनि सल्युसन है कारण के कारणले हुन्छ अनि त्यसको असर कस्तो हुन्छ अनि त्यसको सल्युसन पनि त्यहीँनिर दिएको छ अहिले हामीले पढ्दै गरेको के अरे पढ्नु जान लागेको चाहिँ कजेस कारण यसको रिजल्ट्स भइसक्यो के हुन्छ अनि यसको सल्युसन पनि हाम्रो यहाँनिर दिएको छ जस्तै हेर्नुहोस् फर्स्टमा छ डिफोरेस्टेसन है डिफोरेस्टेसनमा प्रायः जस्तो म्यानमेड डिफोरेस्टेसन हुन्छ अब यो डिफोरेस्टेसन तपाईँको कजेस भयो भने रिजल्ट के हुन्छ कटिङ डाउन ट्रिज फर फायरवुड यो ह्युमन एक्टिभिटिज हो एन्ड सेटलमेन्ट हेज लेभ द सोइल अनप्रोटेक्टेड टोटली डिस्ट्रोय डिफोरेस्टेसन गऱ्यो भने जमिन के हुन्छ खाली हुन्छ जमिन खाली छ भने के हुन्छ हावाको एक्सन एक्टिभली त्यहाँनिर प्रोसेस हुन जान्छ एक्टिभली प्रोसेस भएपछि सोइल इन्फर्टाइल हुन्छ इन्फर्टाइल हुँदा पनि डेजर्टिक एरियाबाट आएको हावाले त्यसलाई ओगर्दै एक्सपेन्सन अफ डेजर्ट हुनु सक्छ र त्यसको लागि के गर्नुपर्छ सल्युसन यहाँ दिएको छ अफरेस्टेसन अलि ग्रिनेरिज है टु प्लान्ट मोर ट्रिज होइन प्लान्टिङ मोर ट्रिज ग्रिन वल हेल्प द सोइल रिस्टोर अनि जति पनि जमिनमा प्लान्ट्सहरू रोपेको छ भने चाहिँ के हुनु सक्दैन डिफोरेस्टेसन हुनु सक्दैन अथवा डेजर्टिफिकेसन हुनु सक्दैन किनभने ट्रिजहरू ग्रो गऱ्यो भने पनि त्यो डेजर्ट आयो त्यो डेजर्ट एरिया एक्सपेन्सन भयो भने पनि त्यहाँनिर डेजर्टिफिकेसन हुनु सक्दैन यस्तो प्रकारको सल्युसन अर्को कजेस छ क्लाइमेट चेन्जले गर्दा हुन्छ अथवा ड्रट खडी रिपोर्ट है खडेरीले गर्दाखेरि पनि के हुन्छ डेजर्टिफिकेसन हुन्छ तर यसको इफेक्ट के हुन्छ ग्लोबल क्लाइमेटमा चेन्ज हुन्छ हेज कज मोर ड्रट ग्लोबल क्लाइमेटमा चेन्ज भएपछि धेरै मात्रामा सुक्खा पर्नु जान्छ खडेरी पर्नु जान्छ नर्मल दिस ड्यामेजेस एनिमल हेबिटेट्स यसले के गर्छ एनिमलहरू बस्ने जङ्गलहरू बिगार्न सक्छ साथसाथमा सोइललाई पनि के गर्छ ड्यामेज गर्ने काम गर्छ बिस्तारै ग्रेजुअली डेजर्टिफिकेसनको प्रोसेस चाहिँ बिस्तारो हुनु जान्छ त्यसको लागि चाहिँ के गर्नुपर्छ ड्याम्स हेल्प टु स्टोर वाटर ड्याम्स क्रिएट गर्नु पर्यो जसले चाहिँ ड्याम्सद्वारा चाहिँ पानी के हुन्छ प्रपरली इरिगेट गर्नु सकोस् युज एन्ड फार्मर फिल्ड्स प्रोभाइड इच एरिया विथ एबिलिटी टु कलेक्ट वाटर फ्रम अ वेल डिफ्रेन्ट वेल्सहरू क्रिएट गरेको छ भने डिफ्रेन्ट इरिगेसन्स थ्रु के गर्नु सक्छ यो पर्टिकुलर डेजर्टिफिकेसनको प्रोसेसलाई रोक्नु सक्छ
अर्को छ ओभर फार्मिङ, बेसी मात्रामा फार्मिङ गर्नु अनि फार्मर्सहरूको पुवर मेथड्सले प्रिमेटिभ मेथड्सहरूले गर्दाखेरि डेजर्टिफिकेसन हुनसक्छ। ओभर युज अफ ल्यान्ड, एउटै ल्यान्डलाई के गरिरहनु बेसी मात्रामा युज गर्नु, ग्रो क्रप्स इच इयर विदाउट अलाउिङ द न्युट्रिसन्स है, एउटै फिल्डमा कन्टिन्युसली के गर्दैछ एग्रिकल्चर गर्दाखेरि खेतीपाती गर्दाखेरि सोइललाई के हुन्छ ह्याम्पर हुन जान्छ, के हुन्छ सोइललाई ह्याम्पर हुँदाखेरि सोइलको न्युट्रिसन घट्छ, सोइलको फर्टिलिटी घट्छ एन्ड सोइल रिग्रो गर्नु सक्दैन। त्यही कारण चाहिँ के गर्नुपर्छ फार्मर्सलाई एडुकेट गर्नु पर्यो, फार्मर्सलाई डिफ्रेन्ट मेथड्स डिफ्रेन्ट टेक्निक्सहरू सिकाउनु पर्यो अनि कसरी सोइल फर्टिलिटी बढ्न सक्छ त्यो खालको टेक्निक्सहरू यो डिफ्रेन्ट मेथड्समा सिकाउने काम गर्छ। त्यसले गर्दाखेरि पनि के हुन्छ टु सम एक्सटेन्ट डेजर्टिफिकेसन घट्नु सक्छ। अर्को छ ओभर ग्रेजिङ ड्यु टु फार्मर्स, फार्मर्सले डिफ्रेन्ट एनिमल्सहरू रेडिङ गरेको हुन्छ है, फार्मर्सहरू एउटै जग्गामा प्रायः जस्तो बसेर एग्रिकल्चर गरेको हुन्छ, जसले गर्दाखेरि के हुन्छ फार्मर्स रिलाइ अन द वाटर एन्ड ल्यान्ड अराउन्ड द सेम एरिया। एउटै पर्टिकुलर जग्गामा बस्यो भने त्यही एरियाको के हुन्छ प्रायः जस्तो रिसोर्सेसहरू वाटर्सहरू युज गरिरहँदाखेरि त्यो भएको रिसोर्सेस के हुनसक्छ सकिनुसक्छ, सकिँदाखेरि फार्मर्सले नयाँ फर्टिलिटी एरियाजहरू क्रिएट गर्नु सक्दैन, जसले गर्दाखेरि डेजर्टिफिकेसन हुनसक्छ। त त्यसलाई रोक्नुको लागि त्यसको सल्युसन चाहिँ के छ कन्ट्रोल द ल्यान्ड युज, ल्यान्ड युजलाई प्रपरली युज ल्यान्डलाई प्रपरली युज गर्नु पर्छ अनि प्रोभाइड अल्टरनेटिभ वर्क। अब एकपट्टि अर्को क्रप्स रोप्दैछ भने सपोज अर्कोपट्टि अर्को क्रप्स रोप्नु पऱ्यो, किन डिफ्रेन्ट क्रप्सले गर्दाखेरि पनि सोइल्स के हुन्छ रिफ्रेस हुने काम गर्छ, सोइलले आफ्नो न्युट्रिसन पनि के गर्छ रिभाइभ गर्ने काम पनि गर्छ। नेक्स्टमा छ ओभर युज अफ फर्टिलाइजर्स, डिफ्रेन्ट केमिकल्स डिफ्रेन्ट फर्टिलाइजर्स युज गर्छ जसले गर्दाखेरि सोइलको क्वालिटी के हुन्छ टोटली खतम हुन्छ, सोइलको क्वालिटी खतम भएपछि त्यहाँनिर कुनै क्रप्स ग्रो गर्ने कुरा आउँदैन। त्यही कारण चाहिँ युज नेचुरल फर्टिलाइजर्स, जुन जस्ता फर्टिलाइजर युज गर्नु पऱ्यो नेचरको फर्टिलाइजर युज गर्नु पऱ्यो जसले चाहिँ सोइललाई के नहोस् ह्याम्पर नहोस्, त्यस्तो खालको फर्टिलाइजर युज गर्नु पऱ्यो। अनि अर्को छ डेजर्टिफिकेसनको अर्को प्रोसेस पपुलेसन ग्रोथ, जति मान्छे बेसी हुन्छ त्यति मात्रामा मान्छेलाई के चाहिन्छ जमिन चाहिन्छ है डिफ्रेन्ट पर्पजेसको लागि, जसले गर्दाखेरि मान्छेले के गर्छ ल्यान्डलाई एन्क्रोच गर्दै पनि जान्छ। दिस लिड्स टु निड फर मोर फुड, इन्क्रिज इन पपुलेसन एन्ड निड्स फर मोर होम्स पुट प्रेसर अन द ल्यान्ड, फुडको लागि एग्रिकल्चरल ल्यान्ड चाहियो अनि मान्छेको पपुलेसन बढिसकेपछि के चाहियो जमिन चाहियो बस्नुको लागि। त्यही कारण चाहिँ युज ड्रट रेजिस्टेन्ट द्याट क्यान प्रड्युस मोर फुड, ड्रट रेजिस्टेन्ट ल्यान्डहरू प्रड्युस गर्नुपर्छ। ड्रट भएको छ भने पनि त्यो ल्यान्डलाई चाहिँ यस्तो खालको कपेसिटी बनाउनु पऱ्यो त्यो ल्यान्डको, त्यो ल्यान्डले चाहिँ के गरोस् बेसी मात्रामा एग्रिकल्चर गरोस्, किनभने त्यो पर्टिकुलर ल्यान्डलाई छोडेर फेरि अर्को ल्यान्ड गयो भने त्यो ल्यान्ड पनि के हुन्छ एन्क्रोच हुनु जान्छ। द्याट मिन्स बेसी मात्रामा युज नहोस्, टु सम एक्सटेन्ट ल्यान्ड युज गरोस्, त्यही ल्यान्डबाट नै के होस् फुडहरू एग्रिकल्चर प्याटर्नहरू मजाले गर्नु सकोस्। अनि लास्टमा छ ल्याक अफ वाटर, दिस कजेस क्रप्स टु डाई, पानीको कमी छ भने डेजर्टिक एरियामा त म्याक्सिमम् के हुन्छ पानीको कमी छ भने क्रप्स मर्छ। अनि साथसाथमा पुवर फार्मिङ मेथड्सहरू राम्रो छैन भने पनि क्रप्स के हुन्छ मर्छ। त्यही कारण चाहिँ टेरेस फार्मिङहरू गर्नु पऱ्यो जसले गर्दाखेरि चाहिँ पानीलाई कन्जर्भ गर्छ, पानीलाई के गर्ने काम गर्छ कन्जर्भ गर्ने काम गर्छ। यस्तो डिफ्रेन्ट सल्युसन्स डिफ्रेन्ट कजेस यो चाहिँ सबै तपाईँको के भयो के को यो चाहिँ डेजर्टिफिकेसनको हो। तपाईँहरूले एकखेप राम्रोसँगले हेर्नुहोस् अनि यो कपी गर्नु सक्नुहुन्छ, तपाईँहरूको बुक्समा छैन यो डिफ्रेन्ट सोर्सबाट दिएको हो। फर्स्टमा डिफोरेस्ट्रेसन, यसको कजेस इफेक्ट्स सल्युसन, क्लाइमेटिक चेन्जको एन्ड ड्रटको कजेस एन्ड इफेक्ट्स एन्ड सल्युसन, ओभर फार्मिङ एन्ड पुवर फार्मिङ मेथड्सको इफेक्ट्स एन्ड सल्युसन, ओभर ग्रेजिङ ड्यु टु फार्मर्स बिकम लेस नोम्याडिक, यसको तपाईँको यो यसको इफेक्ट्स यसको सल्युसन। For this we come an end to the lesson, today's lesson. अब हामी जान्छौँ सिधै एक्सर्साइजपट्टि जान्छौँ, त्योभन्दा पहिला तपाईँले राम्रोसँगले हेर्नुहोस् अनि यो सार्नु सक्छ। लास्टको इभ्यालुएसन प्रोसेसमा डिफ्रेन्ट क्वेसन्स आर देयर,
प्रिभियसली यो क्वेसन्सहरू तपाईँको माध्यमिक इक्जाम्समा आएको छ जस्तै डिस्क्राइब विथ स्केचेस द ल्यान्डफर्म्स डेभलप्ड बाई कम्बाइन्ड एक्सन अफ विन्ड एन्ड रनिङ वाटर इन दि एरिड रिजन। एरिड रिजन भन्ने बित्तिकै तपाईँले बुझ्नुहोस् डेजर्टिक रिजन। ब्रिफली डिस्क्राइब द कन्ट्रोलिङ एक्सन्स टु प्रिभेन्ट डेजर्टिफिकेसन अफ ल्यान्ड मास। अघि भर्खर हामीले डिस्कस गरेको थियौँ कस्तो कस्तो फ्याक्टर्सहरूले गर्दाखेरि कस्तो कस्तो सल्युसन्सहरूले चाहिँ हामी कन्ट्रोलिङ फ्याक्टर्सहरूले गर्दाखेरि हामी डेजर्टिफिकेसन हुनुदेखि बाँच्नु सक्छ त्यो छ। द एक्सन अफ विन्ड इज मोर पावरफुल इन द एरिड रिजन। किन चाहिँ वाइ एक्सन अफ विन्ड इज मोस्ट पावरफुल इन डेजर्टिक एरिया एरिड रिजन। अनि लास्टमा छ राइट द डिफरेन्स बिट्विन पेडिमेन्ट एन्ड बजारा। दिज आर द क्वेसन्स। राम्रोसँगले तपाईँले हेर्नुहोस्। For this, we completed our today's lesson. Thank you.